फार्मेसी एन्ड फार्माकोलोजी भन्ने विषयमा छौँ। म फेरि सुरुवातबाट नै गइराखेको छु है। फार्मेसी एन्ड फार्माकोलोजी भन्ने विषय स्पेसल्ली सिएमए को करिकुलममा आधारित भएर हामी पढ्दैछौँ होइन। यसमा दुईटा टपिक छ, एउटा फार्मेसी भन्ने विषय छ, एउटा फार्माकोलोजी भन्ने विषय। सबभन्दा पहिला कन्सेप्ट मैले अलिकति सुरु गरेको थिएँ, तर पनि फेरि म आजबाट फेरि सुरु गर्दैछु म यहाँ अलिकति फेरि। फार्मेसी भनेको चाहिँ त्यस्तो प्रक्रिया हो जो औषधि शरीरमा प्रवेश गर्नुभन्दा अगाडि जे कार्यहरू गर्छौँ ती सबै कार्यहरूलाई हामी फार्मेसी भन्छौँ। अब त्यो कार्य के हो त भन्दा तपाईको औषधि बनाउने प्रक्रिया है, प्रिपरेसन, डिस्पेन्सिङ, वितरण प्रक्रिया र त्यसलाई युटिलाइजेसन गर्न योग्य बनाउने प्रक्रिया, अर्थात् शरीरमा प्रवेश गर्नुभन्दा अगाडिको सबै त्यो वितरणको प्रक्रिया, बनाउने प्रक्रिया हुन सक्छ, लेभलका प्रक्रिया हुन सक्छ, प्रिस्क्रिप्सन हुन्छ, काउन्सिलिङ हुन्छ, एभ्रिथिङ त्यो सबै कुराहरू चाहिँ केमा पर्छ त फार्मेसीमा। भने फार्मेसीले के गर्छ, म्यानुफ्याक्चरिङको स्टेप। कहिलेकाहीँ हामीलाई यस्तो सोधिन्छ कि तलको मध्ये कुन कुरा फार्मेसी भित्र पर्दैन भनिन्छ। अब मेकानिजम अफ एक्सन राखिदिन्छ, मेकानिजम अफ एक्सन भनेर राखिदिन्छ। अब मेकानिजम अफ एक्सन फार्मेसीको पार्ट होइन, त्यो फार्माकोलोजीको पार्ट हो। कहिलेकाहीँ औषधिको एब्जर्प्सन पर्छ कि पर्दैन भनिन्छ। एब्जर्प्सन भन्ने कुरा फार्माकोलोजी हो, डिस्ट्रिब्युसन फार्माकोलोजी हो, मेकानिजम अफ एक्सन्स फार्माकोलोजी हो, इन्डिकेसन फार्माकोलोजी, कन्ट्राइन्डिकेसन फार्माकोलोजी, फार्माकोडाइनामिक्स, काइनेटिक्स यो सबै के हो त फार्माकोलोजी हो। भने अब यो भन्दा पहिला जे गर्छौँ हामी त्यो सबै प्रक्रियालाई हामी के भन्छौँ त फार्मेसी। औषधि बनाउने प्रक्रिया, औषधिको बनावटको निर्धारण गर्ने प्रक्रिया, औषधिको बाहिरपट्टि लेभललाई टाँच्ने प्रक्रिया, औषधिलाई हामी विभिन्न एनिमलमा परीक्षण गर्छौँ त्यो परीक्षण गर्ने प्रक्रिया, सिलेक्सन सही औषधि छान्ने प्रक्रिया, डिस्पेन्सिङ, इभ्यालुएटिङ जस्ता कार्यहरू गरिन्छ भने त्यो कार्य फार्मेसी हो। त्यो साइन्सलाई हामी फार्मेसी भन्छौँ। स्पेसल्ली तीनटा कुरा, एउटा प्रिपरेसन, डिस्पेन्सिङ र युटिलाइजेसन, यो तीनटा कुराको स्टडी गर्ने साइन्स वास्तवमा के हो फार्मेसी हो है त। अब यो फार्मेसी भित्र के कुरा पर्छ र के कुरा पर्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसो भएर नझुक्किनु होला। शरीरभित्र छिरिसकेपछि औषधिले के गर्छ वा औषधिलाई शरीरले के गर्छ भन्ने कुरा फार्माकोलोजी हो भने त्योभन्दा अगाडि जे हामी काम गर्छौँ त्यो के हो त फार्मेसी हो। त्यसो भएर फार्मेसी र फार्माकोलोजीमा के फरक भनेर सोधियो भने एन्सर चाहिँ के सम्झिनु होला, औषधि प्रयोग गर्नुभन्दा अगाडिको स्टेज के हो फार्मेसी हो, प्रयोग गरिसकेपछि शरीरमा जे हुन्छ त्यो चाहिँ के हो फार्माकोलोजी। यसको सिधा एन्सर शरीरभित्र छिर्यो फार्माकोलोजी, शरीरभन्दा बाहिर हुन्जेलसम्मको के हो त त्यो फार्मेसी हो भनेर सम्झिनु पर्ला है त। अब सामान्यतया औषधिको स्टडी गर्नुलाई के भनिन्छ भन्ने प्रश्न यो किन मैले जोड गरेको भने औषधिको अध्ययन गर्नु भनेको चाहिँ खास गरी फार्माकोलोजी हो कि फार्मेसी होइन। औषधिको अध्ययन गर्नु भनेर हो, फार्मेसी पनि इज अ पार्ट, तर ड्रगको स्टडी गर्नुलाई के भनिन्छ भनेर सोधियो भने फार्मेसी भन्नुभन्दा फार्माकोलोजी भनेको एन्सर सही हुन्छ। वास्तवमा औषधिको बारेमा जे कुराहरू पढ्छौँ नि त्यो फार्मेसी भन्दा केसँग सम्बन्धित छ, छान्नै पर्ने अवस्था आएमा औषधिको स्टडी गर्नुलाई फार्माकोलोजी भनिन्छ भने त्यो औषधिको डोजको हामी स्टडी गर्छौँ भने औषधिको डोजको स्टडी गर्नुलाई ओसोलोजी भनिन्छ। लेख्ने बेलामा हामी पी साइलेन्ट लेख्छौँ, पी हुन्छ, तर भन्ने बेलामा हामी के भन्छौँ ओसोलोजी। त्यसो भएर स्टडी अफ ड्रग डोज भन्यो भने एन्सर के दिनु होला ओसोलोजी। औषधिको स्टडी गर्नुलाई के भनिन्छ भन्यो भने एन्सर फार्माकोलोजी है। त्यसो भएर फार्माकोलोजी के हो, फार्मेसी के हो, ओसोलोजी के हो। सामान्यतया औषधिको अध्ययन गर्नुलाई के भनिन्छ भन्यो भने फार्मेसी भन्नुभन्दा फार्माकोलोजी भनेको राम्रो हुन्छ है। ल अब फार्माकोलोजी भनेको भनिसक्यो, शरीरमा हामी खान्छौँ, खाइसकेपछि त्यसको एब्जर्प्सन हुन्छ, त्यसको डिस्ट्रिब्युसन हुन्छ, मेकानिजम अफ ड्रग एक्सन हुन्छ, इन्डिकेसन होला, कन्ट्राइन्डिकेसन होला, डाइनामिक्स, काइनेटिक्स, मेटाबोलिज्म हुन्छ, एक्सक्रिसन हुन्छ, त्यो सबै कुराहरू है। मेटाबोलिज्म है, एक्सक्रिसन अब होइन, इन्डिकेसन, कन्ट्राइन्डिकेसन्स, यी सबै कुराहरू के हो त फार्माकोलोजी हो। यो सबै कुरालाई व्याख्या गर्ने गरी फार्माकोलोजीलाई दुई भागमा बाँडिएको छ।
त्यसो भएर फार्माकोलोजीको ब्रान्च कतिवटा भन्यो भने आन्सर 2 वटा। एउटा ब्रान्च हो फार्माकोडाइनामिक्स, एउटा ब्रान्च हो फार्माकोडाइनामिक्स, अर्को ब्रान्च हो फार्माकोकाइनेटिक्स। 2 वटा ब्रान्च छ है। एउटा ब्रान्च फार्माकोडाइनामिक्स, अर्को ब्रान्च हो फार्माकोकाइनेटिक्स। अब हामीलाई उस्तै लाग्छ है, फार्माकोडाइनामिक्स र फार्माकोकाइनेटिक्स हामीलाई उस्तै लाग्छ पढ्दाखेरि हैन, त्यसको अर्थ थाहा पाउँदाखेरि उस्तै लाग्छ। सामान्य भाषामा के भने औषधि अगाडि आउँछ भने त्यो डाइनामिक्स हो, शरीर अगाडि आउँछ भने त्यो काइनेटिक्स हो। अर्थात् औषधिले शरीरलाई के गर्छ भन्ने कुराको स्टडी हामी डाइनामिक्समा गर्छौं। औषधिले शरीरमा के गर्छ, अर्को शरीरले औषधिलाई के गर्छ भन्ने कुराको अध्ययन चाहिँ केमा गरिन्छ, काइनेटिक्समा गरिन्छ। त्यसो भएर व्हाट ड्रग डज टु बडी, औषधिले शरीरलाई के गर्छ, डाइनामिक्स। व्हाट बडी डज टु ड्रग, अर्थात् शरीरले औषधिलाई के गर्छ त्यो के हो त, काइनेटिक्स हो भन्ने कुराको अध्ययन डाइनामिक्सले गर्छ। व्हिच रिफर्स एज अ मोलिकुलर बायोकेमिकल फिजियोलोजिकल इफेक्ट अफ ड्रग इन्क्लुडिङ ड्रग मेकानिजम अफ एक्सन्स भनेर भन्छ। भनेको औषधिको मोलिक्युल्सहरू कसरी चेन्जेस हुन्छ, मोलिक्युल्सहरू कसरी कन्भर्ट हुन्छ, मोलिक्युल कसरी टुक्रिन्छ, कसरी जम्छ, कसरी त्यसले काम गर्छ भन्ने कुराको स्टडी चाहिँ हामी डाइनामिक्समा गर्छौं भने शरीरले औषधिलाई कसरी काम गराउँछ भन्ने कुरा फेरि के हो त, त्यो काइनेटिक्स हो। त्यसैले काइनेटिक्स शरीरले औषधिलाई एब्जर्प्सन कहाँबाट गराउँछ, शरीरले औषधिलाई डिस्ट्रिब्युसन कसरी गराउँछ, शरीरले औषधिलाई मेटाबोलिजममा कसरी गराउँछ, शरीरले औषधिलाई बाहिर कसरी निकाल्छ, त्यो शरीरले कसरी गर्छ भन्ने कुरा चाहिँ काइनेटिक्स भयो भने औषधिले शरीरमा के गर्छ भन्ने कुरा चाहिँ के हो त, डाइनामिक्स भयो। उस्तै लाग्छ, अलिकति झोकिन्छ। एउटा याद गर्नु भने अर्को हामी सजिलै चिन्न सक्छौं। त्यसो भएर बडी डज टु ड्रग, शरीरले औषधिलाई के गर्छ, काइनेटिक्स, औषधिले शरीरलाई के गर्छ, डाइनामिक्स है। त्यसो भएर काइनेटिक्स भित्र के पर्छ, एब्जर्प्सन, चारवटा कुराहरू, स्पेशली चारवटा कुराहरू, एब्जर्प्सन, डिस्ट्रिब्युसन्स, मेटाबोलिज्म, एक्सक्रिसन हैन। सबैभन्दा बढी औषधिहरूको एब्जर्प्सन कसले गर्छ, स्मल इन्टेस्टाइनले नै गर्छ है। डिस्ट्रिब्युसन केबाट हुन्छ, ब्लड सर्कुलेसन मार्फत हुन्छ। मेटाबोलिज्म कसले गर्छ, लिभरले गर्छ। एक्सक्रिसन कसले गर्छ, किडनीले गर्छ। त्यसो भएर कुनै पनि व्यक्तिलाई औषधिको मात्रा निर्धारण गर्नु पर्यो भने दुईटा अङ्गको अवस्था हेरिन्छ, एउटा किडनीको अवस्था कस्तो छ, एउटा लिभरको अवस्था कस्तो छ। लिभर र किडनीको स्ट्याटस अनुसार ड्रग डोज डिपेन्ड हुन्छ है। कहिलेकाहीँ कुन औषधिको आधारमा अर्थात् कुन अङ्गको आधारमा औषधिको मात्रा निर्धारण हुन्छ, तलमाथि हुन्छ भनेको एन्सर एउटा लिभरको अवस्था, अर्को चाहिँ किडनीको अवस्था। यो दुईटाको हामी स्ट्याटस हेरेर ड्रग डोज चाहिँ क्याल्कुलेसन हामी गर्न सक्छौँ। केही टर्मिनोलोजी भन्छ, कहिलेकाहीँ हामीलाई सोधिदिन सक्छ मेटाबोलिज्म भनेको के हो भनिदिन सक्छ है त। फार्मेसीमा केही टर्मिनोलोजीहरू युज हुन्छ है। मेटाबोलिज्म भनेको के भन्दा दुईटा कुरा हुन्छ, कि औषधि टुक्रिन्छ हैन, कि ब्रेकडाउन हुन्छ है, कि औषधिहरू एउटा मोलिक्युल्समा अर्थात् कुनै टुक्रिन्छ, कुनै के हुन्छ, जम्न सक्छ है त। अर्को एउटा चाहिँ ब्रेकडाउन हुन सक्छ, एउटा कम्पोज हुन सक्छ। अर्थात् कम्पोज भनेको जोडिने प्रक्रिया है, ब्रेकडाउन भनेको टुक्रिने प्रक्रिया। भनेपछि कि औषधि कहिलेकाहीँ टुक्रिन सक्छ, कहिलेकाहीँ जोडिन सक्छ। यसरी यो दुईटा कार्य जुन हुन्छ नि, त्यो कार्य हुनु भनेको मेटाबोलिज्म हो। औषधि टुक्रिने प्रक्रिया पनि हुन सक्छ, औषधिहरू जम्ने प्रक्रिया पनि हुन सक्छ। जो सामान्य भाषामा मेटाबोलिज्म भनेको कुनै पनि कुराहरू टुक्रिनु वा जोडिनु, नयाँ मोलिक्युल्सहरू फर्मेसन हुनु, त्यो प्रक्रियालाई हामी के भन्छौँ, मेटाबोलिज्म। अब टुक्रिने प्रक्रियालाई हामी सामान्य परिभाषामा के भन्छौँ, क्याटाबोलिज्म है त। अब जोडिने प्रक्रियालाई के भनिन्छ, एनाबोलिज्म। यो औषधिहरू चाहे त्यो खानेकुरा होस् चाहे त्यो औषधि होस्, तपाईले सम्झिनु पर्ने टुक्रिने प्रक्रियालाई हामी क्याटाबोलिज्म भन्छौँ भने है, जोडिने प्रक्रियालाई के भनिन्छ, एनाबोलिज्म। यसको अर्थ मेटाबोलिज्म भित्र दुईटा कार्यहरू पर्छ, एउटा क्याटाबोलिज्म हुन्छ अनि अर्को के हुन्छ, प्लस एनाबोलिज्म।
यो दुईटा चीज मिलेर बनेको चीज नै के हो त बराबर यो के हो मेटाबोलिज्म। त्यसो भएर मेटाबोलिज्ममा कुन कुन प्रक्रियाहरू पर्छ भने दुईटा प्रक्रिया, एउटा क्याटाबोलिज्म पर्छ, एउटा एनाबोलिज्म पर्छ। क्याटा भनेको टुक्रिने प्रक्रिया, एना भनेको के त जोडिने प्रक्रिया। भनेपछि औषधिलाई तपाईले खाइसकेपछि वा कुनै पनि माध्यमबाट शरीरमा प्रवेश गराइसकेपछि त्यो औषधिले कसरी काम गर्छ, कसरी काम गर्न लगाइन्छ भन्ने कुरा लिभरले गराउने गर्छ। त्यो लिभरले गर्ने कार्य नै के हो त मेटाबोलिज्म हो। मेटाबोलिज्म भनेको चाहिँ सामान्यतया औषधिहरूको ब्रेकडाउन, मुख्यतया औषधिहरूको के हुन्छ ब्रेकडाउन हुन्छ भने ब्रेकडाउन हुने प्रक्रियालाई हामी क्याटाबोलिज्म भन्छौँ, जम्ने प्रक्रियालाई हामी के भन्छौँ एनाबोलिज्म भन्छौँ। र यो मेटाबोलिज्म कहाँ हुन्छ भनेर सोध्यो भने आन्सर के हो त मोस्ट अफ द ड्रग आर मेटाबोलाइज्ड इन लिभर। धेरै जसो औषधिहरू कहाँ मेटाबोलाइज हुन्छ लिभरमा, र धेरै जसो औषधिहरू कहाँबाट निस्किन्छ किडनीबाट है। अब किडनीबाट मात्रै औषधिहरू निस्किन्छ भन्न मिल्दैन, किनभने ब्रेस्ट मिल्कबाट पनि निस्किराखेको हुन्छ, कुनै औषधिहरू युरिनबाट पनि निस्किराखेको हुन्छ, कुनै औषधिहरू स्टुलबाट पनि निस्किन्छ, कुनै औषधिहरू पसिनाबाट पनि निस्किन्छ हैन। यसरी विभिन्न माध्यमबाट निस्किन्छ। तर मुख्यतया मेजर एक्सक्रिटरी अर्गन्स कुन हो भनेर सोध्यो भने आन्सर चाहिँ के त किडनी। मेजर मेटाबोलाइज्ड इन भन्यो भने आन्सर के त लिभर। त्यसो भएर है लिभरमा मेटाबोलाइज हुन्छ र निस्किने काम कहाँबाट हुन्छ किडनी। यसको अर्थ औषधिहरू टुक्रिने र जम्ने प्रक्रिया नै के हो मेटाबोलिज्म हो है। ल अनि अर्को एउटा वर्ड छ कहिलेकाहीँ तपाईहरुलाई सोधिदिन सक्छ, टेराटोजेनेसिटी भनेको के हो भन्न सक्छ। टेराटोजेनेसिटी गर्भ अवस्थामा आमाले औषधि खाँदा बच्चामा पेटभित्रको फिटसमा पर्न जाने इफेक्टलाई हामी के भन्छौँ टेराटोजेनेसिटी है। टेराटोजेनेसिटी भनेर भन्ने गर्छ हैन यो है त। ओके कहिलेकाहीँ यो टेराटोजेनेसिटी भनेको के हो भन्न सक्छ हैन। यो आमाले औषधिहरू खाँदाखेरि कहिलेकाहीँ बच्चामा नराम्रो प्रति असरहरू देखिन सक्छ। त्यस्तो असरहरूलाई चाहिँ हामी टेराटोजेनेसिटी भन्छौँ। सामान्यतया तपाईहरुलाई टेराटोजेनेसिटी भनेको के हो भन्न सक्छ। यो आमाले औषधि खाँदा फिटसमा पर्न जाने असर हो। सामान्यतया पहिलो ट्राइमेस्टरमा यो असरहरू देखिन्छ। दोस्रो ट्राइमेस्टरमा धेरै औषधिहरू सेफ हुन्छन्, कुनै कुनै औषधिहरू अनसेफ होला, तर धेरै औषधिहरू के हुन्छ सेफ हुन्छ है। तर पहिलो ट्राइमेस्टरमा चाहिँ प्राय जसो औषधिहरू हानिकारक हुन्छ। त्यसो भएर कमनली टेराटोजेनेसिटी भनेको कुन फेजमा देखिन्छ भनेर सोधियो भने आन्सर चाहिँ के हो त फर्स्ट ट्राइमेस्टर अफ प्रेग्नेन्सी भनेर हामी भन्ने गर्छौँ है। ओके ओके ल के छ अड्केर आएको छ, अड्केर आएको छ भन्नुभएको छ। ओहो नेट अलि स्लो भएको छ कि के हो खै, क्लियर आएको छैन, भोइस क्लियर आएको छैन हो। ठिक छ सर भन्नुभएको छ। ल ठिक छ ल है, अलिकति इन्टरनेट बढाउने प्रयास गरिरहेको छु। ठिकै छ ओके ल हुन्छ हुन्छ ल हस् ल है। ल टेराटोजेनेसिटी भनेर सोध्यो भने गर्भ अवस्थामा है देखिने असर, बच्चामा पर्ने असरलाई हामी टेराटोजेनेसिटी भन्छौँ। खास गरी औषधिहरूको प्रयोग गरेर भन्ने गर्छ कहिलेकाहीँ है त। यो एउटा वर्ड छ टेराटो अफ, यो फोलेट भन्छ कि एउटा वर्ड छ फोलेट। टेराटोजेनेसिटी अफ फोलेट भन्ने एउटा शब्द छ। यो शब्द कहिलेकाहीँ ध्यान दिनु होला, तपाईलाई यो शब्दको बारेमा सोधिन सक्छ। औषधिको कारणले गर्दाखेरि बच्चाको मुटुमा असर पर्नु है त, हार्ट प्रब्लम्स है त। कहिलेकाहीँ औषधिहरू प्रयोग गरियो भने बच्चाको मुटुमा समस्या भएर जन्मिन सक्छ। त्यस्तो अवस्थालाई कहिलेकाहीँ टेराटोजेनेसिटी अफ फोलेट पनि भन्न सक्छ है। कहिलेकाहीँ यो टेराटोजेनेसिटी अफ फोलेट भनेको के हो भने आमाले औषधिहरू खाँदाखेरि कहिलेकाहीँ बच्चाको मुटुको भल्भहरू बिग्रिएर जन्मिन सक्छ। त्यस्तो अवस्थालाई, मुटुमा समस्या परेको अवस्थालाई टेराटोजेनेसिटी अफ फोलेट भनेर भन्ने गर्छ। यो वर्ड हो, कहिलेकाहीँ यो वर्डको अर्थ के हो भनेर सोध्यो भने त्यो सम्झिनु पर्ला है। अब यहाँनिर प्रश्न गर्नुभएको छ
आमाले पहिलो ट्राइमेस्टर, किनभने हामीले के भन्छौँ भने बच्चा कति हप्ताभित्र बनिसक्छ लगभग सबै अङ्गहरू भन्यो भने एन्सर के हो 12 हप्ता। 12 विक्स भित्र लगभग सबै अर्गन्सहरू बनिसकेको हुन्छ, जसलाई हामी अर्ग्यानोजेनेसिस भन्छौँ, कम्प्लिट हुन्छ। यदि 3 महिनाभित्र तपाईँले औषधि खानुभयो भने बच्चाको अङ्गहरू बन्ने प्रक्रिया बिग्रिन सक्छ र बिग्रियो भने कुरूप अङ्ग, कुरूप स्वरूप भएको बच्चाहरू जन्मिन सक्छ। त्यसो भएर यो टेराटोजेनिसिटी इफेक्ट कुन ट्राइमेस्टरमा सबभन्दा बढी हुन्छ भन्यो भने पहिलो ट्राइमेस्टर हो कि पहिलो 12 हप्तामा। त्यसो भएर गर्भ अवस्थामा हामी के भन्छौँ अरे सकेसम्म पहिलो 12 हप्तामा औषधि खाँदै नखाऊ है, इभन सिटामोल पनि विचार गर भन्छौँ नि हामी। त्यो किन भनिएको भन्दा पहिलो 12 हप्ता भनेको अर्ग्यानोजेनेसिस फेज हो, अङ्गहरू बन्ने फेज हो र 12 हप्तामा कम्प्लिट अङ्गहरू बन्छ। बनिसकेपछि बिस्तारै अङ्गहरूको आकार ठुलो हुँदै जाने हो। त्यसो भएर पहिलो 12 हप्तामा चाहिँ बच्चामा इफेक्ट बढी देखिन सक्छ है। कहिलेकाहीँ एउटा यो वर्ड मैले तपाईँलाई भने, त्यही भएर टेराटोजेनिसिटी इफेक्ट कुन फेजमा बढी हुन्छ भन्यो भने एन्सर फर्स्ट ट्राइमेस्टरमा। यसको एन्सर के भयो त फर्स्ट ट्राइमेस्टरमा बढी हुने गर्छ। र कहिलेकाहीँ यो टेराटोजेनिसिटी अफ फोलेट भनेर सोध्यो भने एउटा वर्ड छ, यो वर्ड भनेको बच्चाको मुटुमा समस्या देखिनु आमाले औषधि खाँदाखेरि। यो वर्ड कहिलेकाहीँ तपाईँलाई सोधिन सक्छ, त्यति बेला यो वर्डलाई ध्यान दिनु होला है। यो फोलेट भनेको के हो भने मुटुको भल्भहरूमा कुनै समस्या भएर जन्मिनु है। अर्को वर्ड छ तपाईँहरूलाई सोधिन सक्छ अर्फान ड्रग। यो अलिकति यो थाहा पाउनु पर्ने है। अर्फान ड्रग भनेको के हो भनिदिन सक्छ। अर्फान भनेको के? टुरो। सामान्य नेपालीमा यसलाई हामी के भन्छौँ? टुरो भन्छौँ नि। अर्थात् टुरो भनेको चाहिँ कस्तो भने कुनै कुनै यस्ता रोगहरू हुन्छन् जुन रोगहरू एकदमै रेयर हुन्छ, कहिलेकाहीँ फाटफुट्ट लाखौँमा एकजनालाई देखिन सक्छ। त्यस्ता औषधिहरूलाई मार्केटमा ल्याइन्न, बेचिँदैन है। त्यस्ता औषधिहरूलाई मार्केटमा ल्याएर बेचिँदैन। त्यो औषधिहरूलाई भनिन्छ अर्फान ड्रग, जुन ड्रग विशेष अवस्थामा मात्रै प्रयोग गरिन्छ। कहिलेकाहीँ एकदमै समस्या देखियो भने डाइरेक्ट कम्पनीसँग मागिन्छ यस्ता औषधिहरू। ती औषधिहरूलाई के भनिन्छ? अर्फान ड्रग। जस्तो टुरो रोग, यसलाई सामान्य भाषामा टुरो रोग भन्छ कि अर्फान ड्रग भनेको कस्तो रोगहरूमा प्रयोग गर्ने टुरो भन्छ। टुरो भनेको चाहिँ के? कसैको बाबामा केही पनि नभएको भने जस्तै कहिलेकाहीँ फाटफुट्ट रूपमा देखिने रोग भनेको टुरो रोग हो। तपाईँले सामान्य परिभाषा के बुझ्नुहोस् भने अर्फान ड्रग भनेको कस्तो अर्थमा बुझिन्छ भनेर कहीँ सोध्यो भने एकदम रेयर डिजिजहरू, कहिलेकाहीँ फाटफुट्ट रूपमा देखिने ती रोगहरूको उपचारको लागि प्रयोग गरिने ड्रगहरू। जस्तो कहिलेकाहीँ बोन म्यारो फेलियर भइदियो होइन, कहिलेकाहीँ बोन म्यारो फेलियर, कहिलेकाहीँ फाइब्रोसिस्टिक ड्रग भन्छौँ हामी, फाइब्रोसिस्टिक ड्रग भन्छौँ। कहिलेकाहीँ क्यान्सरमा चाहिने स्पेसल ड्रगहरू, केमोथेरापीमा प्रयोग गर्ने विभिन्न ड्रगहरू हुन्छ जो स्पेसल हुन्छ। सबै ठाउँमा ती औषधिहरू प्रयोग गरिँदैन। जस्तो अब एमोक्सिसिलिन अर्फान ड्रग हो त? होइन, त्यो त कमन जहाँ पनि पाइन्छ होइन। तर कतिपय जस्तो केमोथेरापीमा प्रयोग गरिने, कतिपय बोन म्यारो क्यान्सरमा प्रयोग गरिने, कतिपय भनौँ न ब्रेनका चाहिँ डिजिजहरू जस्तो सिजोफ्रेनियाहरूमा प्रयोग गर्ने, अब अल्जाइमर्स डिजिजहरूमा प्रयोग गर्ने विभिन्न एउटा ड्रगहरूको एउटा लिस्ट छ। त्यो लिस्टको इक्जाम्पल म तपाईँलाई पछि दिउँला, अहिले मैले यहाँ राखेको छैन, धेरै छैन, फाटफुट्ट एक दुईवटा इक्जाम्पल गुगलमा सर्च गऱ्यो भने भेटिन सक्छ। तर हाम्रो लागि इम्पोर्टेन्ट के भने अर्फान ड्रगको अर्थ के भन्यो भने सामान्य रूपमा प्रयोग नहुने औषधि जो विशेष अवस्थामा कम्पनीबाट सिधै मागियो, मार्केटमा आउँदैन है। अर्फान ड्रग मार्केटमा आउँदैन। त्यसो भएर त्यस्तो अर्थमा प्रयोग गरिने औषधिहरूलाई अर्फान ड्रग भनिन्छ है। ल अब अर्को एउटा फार्माकोपिया भन्छ, मैले हिजो भनेको थिएँ। यो भनेको एउटा बुक हो, एउटा अफिसियली बुक हो, एउटा किताब हो, जुन किताबमा कुनै पनि औषधिको फर्मुला व्याख्या गरिएको हुन्छ। कुनै पनि औषधिको कम्पोजिसन कसरी बनाउने भनेर त्यो फर्मुला व्याख्या गरिएको त्यो किताबलाई, त्यो अफिसियली बुकलाई हामी के भन्छौँ? फार्माकोपिया।
त्यो अफिसियली बुकलाई के भनिन्छ फार्माकोपिया। र तपाईले कुनै पनि औषधि किनिसकेपछि त्यो औषधिको पछाडी यदि तपाईले हेर्नुभयो भने एमोक्सिसिलिन 500 mg है, इच क्याप्सुल कन्टेन्स एमोक्सिसिलिन 500 मिलिग्राम अनि पछाडी आइपी लेखेको हुन्छ कि त्यहाँ बीपी लेखिएको होला है। किनभने नेपालले औषधि बनाउँदाखेरि सबभन्दा बढी फलो गर्ने भनेको इन्डियन फार्माकोपिया हो, इन्डियाको फर्मुला हो है, इन्डियाको फर्मुला हो। ओके, साउन्ड आ छैन भन्नुभएको छ है धेरैले। ल एकैछिन है, 2 मिनट वेट गर्नुहोस् त। ल एकैछिन या भनेर पढ्दैछौँ। मैले अघि नै अर्फान ड्रग भने, ट्राटोजेनिसिटी भने। ट्राटोजेनिसिटी भनेको चाहिँ आमाले औषधि प्रयोग गर्दा बच्चामा पर्ने असर होइन, युट्रसभित्र भएको फिटसमा पर्ने असरलाई टेराटोजेनिसिटी इफेक्ट भनिन्छ। सामान्यतया 12 हप्ताभित्र यो असरहरू बढी देखिन्छ, किनभने 12 हप्ताभित्र बच्चा बन्ने प्रक्रिया कम्प्लिट हुन्छ। त्यो बेलामा सकेसम्म औषधिहरू नखाएको राम्रो भनेको थियौँ। मेटाबोलिज्म भनेको औषधिहरू टुक्रिने प्रक्रिया नै वास्तवमा मेटाबोलिज्म हो, खास गरी लिभरमा हुन्छ। टुक्रिने प्रक्रियालाई हामी क्याटाबोलिज्म भन्छौँ भने जम्ने प्रक्रियालाई एनाबोलिज्म भनिन्छ। त्यो दुवै चिज के हो त मेटाबोलिज्म हो। त्यसरी मेटाबोलिज्म त दुईटा पार्ट पर्छ है, एउटा क्याटाबोलिज्म पर्छ, एउटा एनाबोलिज्म पर्छ। र अर्को चाहिँ अर्फान ड्रग भनेको थियौँ हामीले। अर्फान भनेको टुरो हो कि, टुरो औषधि भनेको अर्थ कस्तो लाग्छ भने कहिले काहीँ एकदमै रेयर डिजिजहरूमा प्रयोग गर्ने औषधिहरूलाई अर्फान ड्रग भनिन्छ। पहिले तपाईँलाई शब्दको अर्थ इम्पोर्टेन्ट होस्। कहिले काहीँ सामान्य रूपमा देखिने अर्थात् रोगहरूमा प्रयोग गर्ने औषधिहरूलाई के भनिन्छ भन्ने भने एन्सर चाहिँ अर्फान ड्रग भनेर भन्ने है त। ठिक छ, ओके। सुन्निएको छ अहिले? अलि क्लियर भयो? अलि क्लियर छ अलि? ल हुन्छ, ओके हस् ल हुन्छ ल ओके। ल फार्माकोपियामा छौँ है त। फार्माकोपिया भनेको औषधि बनाउनको लागि चाहिने फर्मुलालाई नै हामी के भन्छौँ फार्माकोपिया। त्यसो भएर फार्माकोपिया के हो भने अफिसियली बुक हो, एउटा बुक हो, किताब हो जसमा कुनै पनि औषधिको कम्पोजिसनको बारेमा व्याख्या गरिएको हुन्छ। औषधि बनाउनको लागि के कुराहरू मिसाउनु पर्छ भन्ने कुरा व्याख्या गरिएको हुन्छ। औषधिको फर्मुला, सजिलो भाषामा भन्दा औषधिको फर्मुला व्याख्या गरिएको किताबलाई नै हामी के भन्छौँ फार्माकोपिया। र तपाईले प्रयोग गरेको औषधिको पछाडि कि त आइपी लेखिन्छ कि त बीपी लेखिन्छ, कि चाहिँ त्यो इन्डियन फार्माकोपियामा आधारित हुन्छ कि त्यो ब्रिटिस फार्माकोपियामा आधारित हुन्छ। त्यसो भएर इन्डियन फार्माकोपियाकोबाट बनाइएको छ भने औषधिको पछाडि आइपी लेखिन्छ, आइपी लेखिन्छ है। यदि ब्रिटिस फार्माकोपियाको पछाडि यदि बीपी छ भने त्यसको अर्थ हो त्यो ब्रिटिस फार्माकोपियामा आधारित भएर बनाइएको। तर मोस्ट कमन फार्माकोपिया इन नेपाल भन्यो भने नेपालले प्रयोग गर्ने फार्माकोपिया, फलो गर्ने फार्माकोपिया चाहिँ के हो त इन्डियन फार्माकोपिया हो। यसलाई अर्को शब्दमा हामी फर्मुलरी पनि भन्छौँ है। नेपालले आफ्नो फर्मुलरी बनाएको छ तर त्यसलाई कम्प्लिट रूपमा बाहिर ल्याउन सकेको छैन, बनाउने क्रममै छ, अझै पनि राम्रोसँग हामीले डेभलप गरिसकेको छैन। कुनै कुनै चिजहरू नेपालको फर्मुलरी अनुसार बन्छ, नत्र भने म्याक्सिमम हामी इन्डियन फार्माकोपियामा आधारित भएर औषधिहरू बनाउँछौँ। र फार्माकोपिया भनेको त्यस्तो चिज हो जसले कुनै पनि औषधिको केमिकल कम्पोजिसनको बारेमा व्याख्या गर्छ, केमिकल कम्पोजिसनको बारेमा व्याख्या गर्छ। जस्तो यदि फार्माकोपियामा व्हाइट फिल्ड ओइन्टमेन्ट बनाऊ भनेर भनेको छ भने त्यसमा के लेखिदिएको हुन्छ भनेपछि व्हाइट फिल्ड ओइन्टमेन्ट बनाउनु छ भने त्यसमा के लेखिदिएको हुन्छ 6 ग्राम बेन्जोइक एसिड हाल है, 3 ग्राम स्यालिसाइक्लिक एसिड हाल है, अनि भ्यासलिन 91 ग्राम हाल। यो फर्मुलामा लेखिएको हुन्छ। अनि यही अनुसार अब हामी के तयार गर्छौँ व्हाइट फिल्ड ओइन्टमेन्ट हामी तयार गर्छौँ। अब यो व्हाइट फिल्डलाई यसरी बनाऊ भनेर त्यो फर्मुलामा नभइदिएको भए त यो त गाह्रो हुन्छ नि त बनाउन, हो कि नै? त्यसो भएर हो कुनै पनि औषधिको केमिकल कम्पोजिसनको बारेमा व्याख्या गरिएको त्यो किताबलाई, त्यो फर्मुलालाई नै हामी के भन्छौँ फार्माकोपिया
नेपालमा चलनमा रहेको फार्माकोपिया एउटा नेपालको आफ्नै पनि छ, तर नेपालको कम्प्लिट डेभलप छैन। हामीले खास गरी एकदमै फलो गर्ने इन्डियन फार्माकोपिया आइपी हो र कहिलेकाहीँ हामी ब्रिटिस फार्माकोपिया बीपी पनि प्रयोग गर्छौँ। त्यसो भएर मोस्ट कमन फार्माकोपिया इन नेपाल भन्यो भने एन्सर इन्डियन फार्माकोपिया। अर्को टर्म छ टर्मिनोलोजी जो हामी फार्मेसी फार्माकोलोजीमा प्रयोग गर्छौँ, जीएमपी सर्टिफिकेसन है। अर्को एउटा चाहिँ टर्मिनोलोजी है त जो हामीलाई एक्जाममा सोधिन सक्छ है त, सोधिन सक्छ जी, उसको नाम हो जीएमपी सर्टिफिकेसन्स। जीएमपी भनेको हाम्रो नेपालमा औषधि बनाउने त धेरै कम्पनीहरू छ हैन, डिजिपिएल भन्ला, लोमस भन्ला, धेरै कम्पनीहरू छ। ती सबै कम्पनीहरूलाई WHO को प्रोटोकल अनुसार औषधि बनाएका छन् वा छैनन् भनेर चेक जाँच गर्ने र चेक जाँच गरिसकेपछि तिनीहरूलाई एउटा सर्टिफिकेट दिइन्छ। त्यो सर्टिफिकेट दिएपछि अनि बल्ल त्यो कम्पनी WHO र नेपालको हकमा औषधि व्यवस्था विभागमा दर्ता हुन्छन् र दर्ता भइसकेपछि तिनीहरूले औषधि बनाउन पाउँछ। त्यसरी सर्टिफिकेट प्राप्त गरेका ती कम्पनीहरूलाई जीएमपी सर्टिफाइड कम्पनी भन्छौँ हामी र त्यो सर्टिफिकेटलाई जीएमपी सर्टिफिकेसन भनिन्छ, जो WHO को गाइडलाइन अनुसार नेपालमा कसले दिने गर्छ? डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन अर्थात् औषधि व्यवस्था विभाग। WHO को मान्यता पाएको औषधि व्यवस्था विभाग नेपाल सरकारको एउटा यो विभाग हो। हाम्रो तीनटा विभाग छ हैन, आयुर्वेदिक विभाग, औषधि व्यवस्था विभाग र स्वास्थ्य सेवा विभाग, तीनटा विभागहरू छ हाम्रो स्वास्थ्य मन्त्रालयमा। त्यो मध्ये औषधिको म्यानेजमेन्ट डिपार्टमेन्ट हेर्ने कसले हो त? आयुर्वेदिकको आयुर्वेदिक डिपार्टमेन्टले हेर्छ, औषधिको औषधि व्यवस्था विभागले हेर्छ, जसलाई हामी DDA सर्टकटमा के पनि भन्छौँ, DDA डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन्स, जसलाई हामी नेपालीमा औषधि व्यवस्था विभाग। यो सोधेको प्रश्न हो, 2036 सालमा यसको स्थापना भएको थियो। कहिले भनेर सोधिदिन्छ औषधि व्यवस्था विभागको? 2036 सालमा। त्यसो भएर यो सर्टिफिकेट नेपालमा औषधि व्यवस्था विभागले दिन्छ, जो WHO को प्रोटोकल अनुसार औषधि उत्पादन गर्छन् ती कम्पनीले पाउने सर्टिफिकेटलाई जीएमपी सर्टिफिकेट भनिन्छ। जीएमपी को पूरा रूप के हो भनेर सोधिन सक्छ, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस है। जुन कम्पनीलाई ब्यान्ड गरे, जस्तो कहिलेकाहीँ हामी सुन्छौँ नि फलानु कम्पनीको औषधि त राम्रो रहन्छ, औषधि व्यवस्था विभागले ब्यान्ड गर्यो, अब त्यो कम्पनीको जीएमपी सर्टिफाइड क्यान्सल गरिन्छ। त्यसो भएर कम्पनीले औषधि मार्केटमा ल्याउनु छ भने पहिला औषधि व्यवस्था विभाग र WHO को रुल फलो गर्नुपर्छ। त्यो रुल फलो गरेपछि पाउने सर्टिफिकेटलाई हामी जीएमपी सर्टिफिकेट भन्छौँ र त्यो कम्पनीलाई के भन्छौँ? जीएमपी सर्टिफाइड कम्पनी। त्यो कम्पनीलाई के भनिन्छ? जीएमपी सर्टिफाइड कम्पनी है। र अहिले यो कुरालाई औषधि व्यवस्था विभागले पनि नियन्त्रण गर्छ र औषधि व्यवस्था विभाग अन्तर्गत फार्मेसी काउन्सिलिङ पनि छ अहिले हैन, नेपाल फार्मेसी काउन्सिल है, यो पनि छ। यसले पनि औषधिको यो म्यानेजमेन्ट सम्बन्धी हेर्छ। 2058 सालमा कहिलेकाहीँ यो काउन्सिलको स्थापना कहिले भएको थियो भन्न सक्छ, नेपाल फार्मेसी काउन्सिल 2058 सालमा यसको स्थापना भएको हो है। ल अर्को टर्म छ ड्रग्स हैन। अब यहाँ ड्रग र मेडिसिन के हो भन्ने कुरा हामी झुक्किन्छौँ है त। ल ड्रग्स औषधि के हो अनि मेडिसिन के हो, यो दुईटामा के फरक छ भनेर सोध्छ कि हामीलाई। औषधि के, मेडिसिन के है त। यो दुईटामा के फरक भनेर भन्दाखेरि कुनै पनि औषधि पूर्ण रूपमा तयार पारिएको कम्प्लिट फर्म अफ ड्रग। औषधिको पूर्ण रूप भन्यो भने पूर्णतया रूपमा तयार पारिएको भन्यो भने त्यो मेडिसिन है। औषधि पूर्ण रूपमा तयार पारेर खानको लागि योग्य बनाइएको औषधि वा सुईको रूपमा योग्य बनाइएको औषधि वा लगाउनको लागि योग्य बनाइएको औषधि मेडिसिन हो। तर त्यो योग्य हुनुभन्दा अगाडिको स्टेज के हो त? ड्रग्स हो। त्यसैले ड्रग्स आर अ र मेटेरियल, कच्चा पदार्थ भन्छौँ नि हामी, मेटेरियल्स अफ ड्रग्स है त। औषधि बनाउनको लागि चाहिने कच्चा पदार्थ ड्रग हो है। त्यो ड्रगलाई
पिउनको लागि, खानको लागि वा सुईको रूपमा परिपक्व अर्थात् कम्प्लिट रूपमा तयार पारिएको चिज चाहिँ के हो त? मेडिसिन हो। त्यसको अर्थ जस्तो इक्जाम्पल तपाईले सिप्रोफ्लोक्सासिन भन्नुभयो। सिप्रोफ्लोक्सासिन भन्नुभयो नि यो ड्रग हो। तपाईले सिप्रोफ्लोक्सासिन मात्रै भन्नुभयो नि यो के हो? ड्रग हो। तर तपाईले सिप्रो आई ड्रप्स, सिप्रो ट्याब्लेट है, मैले सिप्रोफ्लोक्सासिन नै लेख्नु पर्ने सर्टकटमा बुझाउनको लागि फेरि है त। सिप्रो ट्याब्लेट है त, सिप्रो इन्जेक्सन, यो पछाडि जब यो व्याख्या हुन्छ नि सिप्रोफ्लोक्सासिन आई ड्रप, सिप्रोफ्लोक्सासिन ट्याब्लेट, सिप्रोफ्लोक्सासिन इन्जेक्सन भन्यो भने यो चाहिँ के हो त? यो मेडिसिन हो। भनेपछि के फरक त भन्दा कुनै पनि औषधिलाई पूर्ण रूपमा तयार पारिएको छ जसलाई हामी सिधै प्रयोग गर्न सक्छौं, त्यो चाहिँ के हो? मेडिसिन हो। जो कम्प्लिट तयार भएको हुँदैन त्यो चाहिँ के हो त? ड्रग हो। त्यसो भएर एउटा कथन छ नि हैन, एउटा कथन के छ हेर्नुस् त, अल मेडिसिन, सबै मेडिसिन ड्रग हुन्। अल मेडिसिन आर अ ड्रग है, आर अ ड्रग है, सबै मेडिसिनहरु ड्रग हुन्। तर बट है त, बट अल ड्रग आर नट अ मेडिसिन भनेपछि सबै मेडिसिनहरु ड्रग हुन्, तर सबै मेडिसिनहरु चाहिँ, सबै ड्रगहरु चाहिँ मेडिसिन होइनन्। यो एउटा शब्द छ, यो शब्द तपाईलाई कहिले काहीँ सोधिन सक्छ, तलको मध्ये कुन स्टेटमेन्ट सही छ? है ल, हुन्छ है त। मोबाइलबाट डाटा लिइसकेपछि हैन 15-20 मिनेटमा फेरि डाटा लिन्छस् कि लिन्नस्, कन्टिन्यू गर्छस् कि गर्दैनस् भनेर सोध्छ कि। जब 2 घण्टाको लागि डाटा प्याक लिइसकेपछि त्यो बीचमा सोधिरहने हैन नि है, यो इन्टरनेटले पनि साह्रै दुःख दिन थाल्यो हैन। जब 2 घण्टाको लागि प्याक लिइसकेपछि त कन्टिन्यू नेट चल्नु पर्छ नि त हैन, समस्या के भन्ने। ल यस्तै प्रब्लम्स। ल हुन्छ ओके है। ल कन्टिन्यू गर्ने कि नगर्ने भन्दै थिएँ मैले, त त्यो क्यान्सल गर्दैछु कि फेरि क्यान्सल भएछ। ओके ल ठिक छ, हुन्छ ल, सरी यसको लागि। ल हेर्नुहोस् है, त्यसो भएर सबै मेडिसिन ड्रग हो तर सबै ड्रगहरु चाहिँ मेडिसिन होइन भन्ने अर्थमा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले कम्प्लिट तयार पारिएको खानेकुराहरूलाई, कम्प्लिट रूपमा तयार पारिएको मेडिसिनलाई हामी के भन्छौं? औषधिलाई मेडिसिन भनिन्छ। पूर्ण रूपमा तयार पारिएको छैन भनेपछि त्यो के हो त? ड्रग हो भनेर सम्झिनु पर्ला है त। ल त्यही कुरामा व्याख्या गरिएको छ। जस्तो क्याप्सुल एमोक्सिसिलिन भन्यो भने त्यो मेडिसिन हो। क्याप्सुल एमोक्सिसिलिन भन्यो भने त्यो मेडिसिन हो है। क्याप्सुल एमोक्सिसिलिन भन्यो भने मेडिसिन हो, तर एमोक्सिसिलिन मात्रै भन्यो भने चाहिँ त्यो के हो त? ड्रग हो। त्यसरी बुझौँ है त। ल त्यसैले अल मेडिसिन आर अ ड्रग बट अल ड्रग आर नट अ मेडिसिन भनेर व्याख्या गरिन्छ। अर्को शब्द छ जेनरिक नेम र ट्रेड नेम है। एउटा शब्द जेनरिक नेम र ट्रेड नेम भन्ने छ। जेनरिक र ट्रेडमा के फरक भन्ने कुरा चाहिँ बुझ्नु पर्छ। जेनरिक भनेको त्यस्तो नाम हो जो संसारभरि एउटै हुन्छ, कुनै पनि देशले त्यो नामलाई परिवर्तन गर्न पाउँदैन। त्यसो भएर एमोक्सिसिलिन भनेको संसारभरि एमोक्सिसिलिन नै हो। एमोक्सिसिलिनलाई संसारभरि एउटै नामले चिनिन्छ, जुन नाम एमोक्सिसिलिन। तर कम्पनीले आफ्नो बजारको लागि जुन नाम सिलेक्ट गर्छ त्यो नामलाई भनिन्छ ट्रेड नेम। ट्रेड नेम भनेको बजारिक नेम हो कि, बजारीकरण, औषधिको व्यापारिक उद्देश्यले तयार पारिएको नाम हो। व्यापार गर्ने उद्देश्यले तयार पार्छ भने त्यो नामलाई के भन्छौँ हामी? ट्रेड नेम। तर संसारभरि एउटै नामले चिन्न पर्छ, त्यो नाम के हो? जेनरिक नेम। त्यसो भएर डाक्टरले खास लेख्न पर्ने चाहिँ जेनरिक नेम हो, तर लेखिदिनुहुन्छ कि ट्रेड नेम।
तर वास्तवमा ट्रेड नेम चाहिँ लेख्न पाउँदैन खास नियम अनुसार। यसलाई अर्को शब्दमा प्रोप्रायोरिटी नेम पनि भन्छ। अब जसले सञ्चालन गरेको, जसले बनाएको उसकै कम्पनीको अनुसार मिल्ने गरी राखिन्छ र जुन कम्पनी अनुसार फरक हुन्छ, जुन कम्पनी अनुसार फरक हुन्छ हैन। एउटा कम्पनी त्यही एमोक्सीलाई नेपालमा हाइमोक्स भनेर पनि बेच्छन्, हाइमोक्स भनेर पनि बेच्छन्, सुमोक्स भनेर पनि बेच्छन्, ब्याक्टो क्ल्याब भनेर पनि बेचेको छ हैन, सुपर सिबी भनेर बेचेको होला, विभिन्न नामले बेचिएका छन्। ती जम्मै नाम के हुन्? ट्रेड। र यो एउटै औषधिको नाम दुईटा हुनु हुँदैन। जस्तो माइमोक्स दुईटा कम्पनीले एउटै नाम निकाल्न पाउँदैन, एउटै नामबाट फरक नाम हुनुपर्छ, त्यो चाहिँ ट्रेड नेम भयो। तर माइमोक्स भनेर भन्यो भने तलपट्टि के लेखिएको हुन्छ? इच क्याप्सुल कन्टेन्स एमोक्सिसिलिन 500 मिलिग्राम। त्यो सबैले लेख्नुपर्छ त्यो फेरि हैन, ब्राकेटमा आइपी। कहिलेकाहीँ युएस को फार्माकोपिया पनि नेपालमा त्यति प्रचलन छैन, फाटाफुट्टा कहिलेकाहीँ देखिन सक्छ युएस को हैन, युएसपी भन्छ त्यसलाई, युएस को फार्माकोपिया। तर कमन भनेको चाहिँ इन्डियन हो। म्याक्सिमम 90% नेपालमा इन्डियन फार्माकोपियाबाट औषधि सञ्चालित छ है। ल त्यसो भएर नेपालमा चाहिँ धेरै जसो इन्डियन फार्माकोपिया युटिलाइज गरिन्छ, विदेशतिर युएस र अमेरिकाको र बेलायतहरूको बढी युज हुन्छ। त्यसो भएर जेनरिक भनेको संसारमा जहाँ गए पनि एउटै हुन्छ, चेन्ज हुँदैन। यो ओरिजिनल नेम हो। सुरुमा जुन नामबाट यसको विकास भयो त्यो नाम नै हो, यसको नाम परिवर्तन गर्न मिल्दैन। यो केमिकल कम्पाउन्डको आधारमा राखिएको नाम हो। तपाईले पेनिसिलिन भनेर पेनिसिलिनलाई पेनिसिलिन, संसारभरि पेनिसिलिन नै भनियो, सिफालोस्पोरिनलाई सिफालोस्पोरिन नै भनियो, त्यो नाम परिवर्तन हुँदैन कि। तर त्यो भित्र विभिन्न औषधि सिफेक्जिम भनिएला हैन, इन्फेक्जिम भन्ला, केफेक्जिम भन्छ, के नाममा निकाल्छ, के नाममा, त्यो के हो त? ट्रेड नेम। त्यो सजिलो भाषामा हामी छुट्याउन सक्छौं। जेनरिक भनेको ओरिजिनल नेम हो है त। जेनरिक नेम भनेको ओरिजिनल नेम हो, खास लेखिनुपर्छ ओरिजिनल नेम। तर कम्पनीको नामलाई हामी ट्रेड नेम भन्छौँ हैन। नेपालमा ट्रेड नेमको प्र्याक्टिस छ, गलत छ। डाक्टरलाई जुन कम्पनीले बोनस खुवायो, पैसा दियो, त्यही कम्पनीको औषधि लेख्ने चलन छ, त्यो गलत हुन्छ। क्वालिटी भन्दा पनि क्वान्टिटीमा भर पर्ने गरिएको छ। त्यसो भएर ट्रेड नेम भन्दा वास्तविक राम्रो चाहिँ के हो त? जेनरिक नेम। अर्को वर्ड छ ब्याच नम्बर। कहिलेकाहीँ तपाईहरुलाई ब्याच नम्बरको बारेमा सोधिन्छ हैन। यो ब्याच नम्बर भनेको के हो भनेर औषधिमा चाहिँ ब्याच नम्बर लागू हुन्छ। जस्तो एउटा कम्पनीले आफ्नो एक लटमा निकालेको सबै औषधिको ब्याच नम्बर एउटै हुन्छ। जस्तो फर इक्जाम्पल मान्नुहोस्, हामी अहिले नोभेम्बरमा छौं। आज नोभेम्बर तपाईको 27 तारिक, नोभेम्बर 27 मा नेपालको डिजिपिएल भनौं न, देउराली जनता, डिजिपिएल भनौं न, एउटा कम्पनीको नाम हो। यसले आजको डेटमा 5000 क्याप्सुल एमोक्सिसिलिन उत्पादन गर्यो भने यो 5000 क्याप्सुलको पछाडिपट्टिको ब्याच नम्बर एउटै हुनुपर्छ कि। भनेको ब्याच नम्बरले के जनाउँछ भने यो ब्याच नम्बरको जति पनि मेडिसिन मार्केटमा छ त्यो एकै दिन उत्पादन भएको, एउटा लटमा उत्पादन भएको औषधि हो भन्ने अर्थ लाग्छ। यो किन इम्पोर्टेन्ट छ भने प्राय जसो इम्पोर्टेन्ट केमा छ भने कहिले काहीँ त्यो औषधिले नराम्रो समस्या देखेर मान्छे फ्याट्ट मर्यो भने त्यो औषधि सबैलाई के गरिन्छ? प्रतिबन्ध लगाइन्छ। सबभन्दा डेन्जरस भनेको तपाईको भ्याक्सिनमा लागू हुन्छ। यो भ्याक्सिनको पछाडि ब्याच नम्बर लेखिएको छैन भने कहिले पनि प्रयोग नगर्नुस्। भ्याक्सिनको पछाडि है, भ्याक्सिनको पछाडि चाहे 1,00,000 भाइल भ्याक्सिन आओस्, त्यसको पछाडि ब्याच नम्बर एउटै हुन्छ। अहिले कोभिडमा हरेक कोभिड भ्याक्सिन लाउन जानु भने तपाईको कार्डमा ब्याच नम्बर लेखेको छ। त्यो ब्याच नम्बर त्यति महत्त्वपूर्ण हुन्छ। एउटा तपाईलाई एक्जाम्पल दिन्छु म। यो दूध पाउडर आउँछ नि, त्यो न्युजिल्यान्डमा बन्दो रहेछ। दूध पाउडर है, न्युजिल्यान्डमा बनेको दूध पाउडर अफ्रिकाको कुनै देशमा चाहिँ एउटा बच्चा मरेछ, त्यहाँको त्यो दूध पाउडर खाएर समथिङ केही प्रब्लम भयो। अनि त्यो न्युजिल्यान्डले आफ्नो कम्पनीको नाम बिग्रिन्छ भनेर उसले विदेशभरि विश्वभरिमा त्यो पठाएको जति पनि दूधको पाउडर थियो सबलाई रिटर्न लिएर गयो, फिर्ता माग्यो।
अनि पछि उनले एनालाइसिस गर्यो, इन्भेस्टिगेसन गर्यो, के समस्या आयो भन्ने कुरा त्यहाँ पत्ता लागेपछि त्यसलाई फेरि रिफाइन गरेर सञ्चालन गरेर नयाँ फेरि पठायो। खास त्यो हो गर्नुपर्ने, होइन? तर हामी चाहिँ बचाउने प्रयास गर्छौँ। के औषधिले मर्यो भने, जस्तो हामी स्वास्थ्य कर्मी के गल्तीले बच्चा मर्यो भने पनि हामीले के भन्छौँ, भ्याक्सिनको गल्तीले मर्यो भन्ने बनाइन्छौँ। नेपालमा चलन त्यस्तो छ नि त, होइन? नेपालमा चलन त्यस्तो छ। के मिस्टेकले, हाम्रो मिस्टेक होला, हामीले कोल्ड चेन मेन्टेन गर्न नसकेका होलाौँ, होइन? भ्याक्सिनलाई कन्टामिनेट गरियो होला, विभिन्न कारणले कहिलेकाहीँ स्वास्थ्य कर्मी हाम्रै गल्तीले बच्चा मर्यो भने पनि हामीले के देखाउने प्रयास गर्छौँ, त्यो औषधिको पडले मर्यो भन्ने देखाइन्छ। त्यो गलत हुन्छ वास्तवमा। ल्याक्टोजेन दुध पाउडर है। त्यसो भएर सकेसम्म त्यो ब्याच नम्बर चाहिँ, कुनै पनि औषधिको ब्याच नम्बर, कुनै पनि औषधिको चाहिँ भ्याक्सिनको ब्याच नम्बर एकदमै महत्त्वपूर्ण हुन्छ है। त्यसो भएर त्यो ब्याच नम्बर भन्नेको अर्थ, ब्याच नम्बरले के जनाउँछ भनेपछि औषधि निर्माता कम्पनीले एक पटकमा तयार पारेको सम्पूर्ण मात्रा वा लटलाई नै हामी के भन्छौँ, ब्याच नम्बर। त्यो लटमा कति औषधि नेपालमा आएको थियो, कति भ्याक्सिन आएको थियो, त्यो भ्याक्सिनलाई ब्यान्ड गर्नुपर्छ, यसले असर गर्यो भन्ने अर्थ थाहा हुन्छ कि एउटा। त्यसो भएर कुनै पनि भ्याक्सिनले मान्छे मर्यो भने त्यो मान्छे मर्नु भनेको के हो, एइएफआई हो, एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन। अस्ति एउटा प्रश्न गरेको थियो नि, होइन? एइएफआई भनेर सोधेको थियो तपाईँलाई। एइएफआई भ्याक्सिनको यो अवाञ्छनीय घटना हो, हामीले सोचेको भन्दा ठुलो घटना, जसलाई हामी सामान्य भाषामा के भन्छौँ, एइएफआई है, एडभर्स भन्छ। एडभर्स इभेन्ट हो है यो, फेरि कहिलेकाहीँ झुकिन सक्छ। इभेन्ट्स हो, इफेक्ट होइन है, इभेन्ट्स भन्छ फलोइङ इम्युनाइजेसन। खोप लगाउने बेलामा आउन सक्ने अवाञ्छनीय घटना, अनएक्सपेक्टेड घटना भन्छौँ हामी। यो सोध्न सक्छ है, एडभर्स इफेक्ट भन्न सक्ला, एडभर्स इभेन्ट भन्न सक्ला। यसको सही एन्सर के हो, एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन्स। यदि कुनै घटना देखियो भने त्यो ब्याचको भ्याक्सिन कुन कुन जिल्लामा छ, कहाँ छ, त्यसलाई तुरुन्त स्टप गर भनेर मेसेज आउँछ। त्यसो भएर ब्याच नम्बरको त्यति महत्त्वपूर्ण छ कि ब्याच नम्बर। त्यसो भएर ब्याच नम्बर भनेको के हो भने कुनै पनि कम्पनीले औषधि बनाइसकेपछि त्यो सबै औषधिहरूको एउटा नम्बर राखिन्छ, त्यो नम्बरलाई नै हामी ब्याच नम्बर भन्छौँ। त्यो सबै औषधिको ब्याच नम्बर एउटै राखिन्छ भनेर बुझ्नुपर्छ है त। ल ओके, त्यसपछि अर्को एउटा शब्द छ बिन कार्ड्स भन्ने। ओके, ल कहिलेकाहीँ मोबाइलले पनि धोका दिँदो रहेछ है। ल ओके, मोबाइलले पनि रेस्ट गर्दो रहेछ कहिलेकाहीँ। ल हुन्छ हुन्छ, ल ओके। ओके, ल हुन्छ। अब बिन कार्ड भनेको कहिलेकाहीँ सोध्न सक्छ तपाईँहरूलाई है। अब हामी स्टोर म्यानेजमेन्ट गर्दा वा इन्भेन्ट्री म्यानेजमेन्ट गर्दाखेरि स्पेसल्ली हामीले जिन्सी खाता प्रयोग गर्छौँ, होइन? जिन्सी खातामा कति सामग्री आए दाखिला बाँधिन्छ, कति सामग्री त्यहाँबाट खर्च भयो त्यो निकालिन्छ, र हामी यसरी माग फारम भर्छौँ। माग फारम भरेर सामान लिएर आउँछौँ, सामान ल्याइसकेपछि हाम्रो जिन्सी खातामा त्यसलाई रजिस्टर गर्नुपर्छ। जिन्सी खाता एउटा खर्च भएर जानेको हुन्छ, एउटा खर्च भएर नजानेको हुन्छ। एउटा खर्च भएर जानेको लागि छुट्टै हुन्छ, एउटा खर्च भएर नजानेको लागि छुट्टै हुन्छ, होइन? त्यो खर्च भएर जाने र नजाने आफ्नो तरिकाको भयो जिन्सी खाता। तर यहाँ एउटा यस्तो कार्ड प्रयोग गरिन्छ जुन कार्डलाई हामी बिन कार्ड भन्छौँ है। जुन कार्डलाई के भनिन्छ, बिन कार्ड। बिन कार्ड, बिन कार्ड भनेको के हो भनेर तपाईँलाई कहिलेकाहीँ सोध्यो भने स्पेसल्ली यो औषधिको खर्च र औषधिको बचतको बारेमा व्याख्या गरिने कार्ड हो। यो जस्ट औषधिको, यसमा खर्च भएर जाने नजाने बिपी सेटहरू, आलाहरू, कुर्सी टेबलहरू राखिँदैन यसमा। त्यसरी बिन कार्ड भनेको मात्रै तपाईँलाई सोध्यो भने औषधिको विवरण, कति आएको थियो, कति खर्च भयो, कति स्टक छ। किनभने यसमा हामीले दुईटा कुरा तपाईँले थाहा पाउनुपर्छ नि। एउटा तपाईँलाई
हैन। यो दुईटा कुरा हामीले थाहा पाउनु पर्छ नि त औषधिमा हैन। एउटा EOP भन्छ अनि एउटा चाहिँ ASL भन्छौँ हामी। यो दुईटा चिज थाहा पाउनु पर्छ। औषधिमा EOP र ASL हुन्छ, इमर्जेन्सी अर्डर पोइन्ट र अथोराइज्ड स्टक लेभल हैन। इमर्जेन्सी अर्डर POINT पोइन्ट र अथोराइज्ड स्टक लेभल। दुईटा कुरा हामी फलो गर्छौँ हैन मेडिसिनमा हो। इमर्जेन्सी अथोराइज र इमर्जेन्सी अर्डर पोइन्ट र अथोराइज स्टक लेभल भन्ने कुराहरू। यो के हो भने यो चिज हामीले यो बिन कार्डबाट निकाल्छौँ कि। हुन त नेपालमा जिन्सी खाता पनि प्रयोग गरिन्छ, जिन्सी खाताबाट आइहाल्छ यो हैन। तर खास एक्ज्याक्टली प्रयोग गर्नुपर्ने कार्ड चाहिँ बिन कार्ड हो। EOP र ASL अथोराइज्ड स्टक लेभल र इमर्जेन्सी अर्डर पोइन्ट। अब यहाँनिर तपाईहरुलाई कहिले काहीँ हुन त ओके है ल तपाईले हेल्थ म्यानेजमेन्टमा पनि यसको पढ्नु भएको थियो होला हैन। यसको बारेमा इमर्जेन्सी अर्डर पोइन्ट र अथोराइज्ड स्टक लेभल भन्छौँ हामी। सामान्यतया हेल्थ पोस्टमा 1 महिना भन्दा बढीलाई पुग्ने गरी इमर्जेन्सी औषधिहरू राखिएको हुनुपर्छ, इसेन्शियल ड्रगहरू। तपाईका कम्तीमा पनि 1 महिनालाई पुग्ने जिङ चक्की हुनै पर्छ, भएन भने तुरुन्त माग गर्नु पर्यो। त्यो भनेको इमर्जेन्सी अर्डर पोइन्ट हो कि। 1 महिना भन्दा तल हुने गरी कहिले तपाईको 1 महिनामा कति कन्डम खर्च हुन्छ त्यो कन्डम 1 महिनालाई पुग्ने गरी मिनिमम राखिनु पर्यो। त्यो भनेको इमर्जेन्सी अर्डर पोइन्ट हो। भने अथोराइज्ड स्टक लेभल भनेको हामी कम्तीमा पनि 3 महिनालाई चाहिँ मिनिमम कति म्याक्सिमम कति भने जस्तै हो कि यो है। मिनिमम हामीले EOP 1 मन्थलाई राख्नै पर्छ, 1 महिनालाई पुग्ने गरी राख्नै पर्छ। अथोराइज्ड नै कति राख्नु पर्छ 3 महिनालाई एटलिस्ट। भने अब पहिला जिल्ला भनिन्थ्यो, अब के भन्नुपर्छ पालिका भन्नुपर्छ। स्थानीय तहले चाहिँ EOP 3 महिनालाई राख्नुपर्छ, अथोराइज्ड स्टक लेभललाई कति राख्नुपर्छ 6 महिना। पहिला जिल्ला भन्थ्यो, अब पालिका स्थानीय तह भन्नुपर्छ है हामी यसको हकमा। ल त्यसो भए EOP र ASL मेन्टेनको लागि पनि हामी के गर्छौँ बिन कार्ड चाहिँ हेर्ने गर्छौँ। तर खासै प्रयोग हुँदैन हैन। तर थ्योरीमा चाहिँ हामीले बिन कार्ड भनेको के हो भनेर आन्सर चाहिँ दिनुपर्छ त्यति बेला है त। अब प्र्याक्टिकल्ली हामीले प्रयोग गरेका छैनौँ होला, तर बिन कार्डको अर्थ के हो भन्ने आयो भने बुझ्नु पर्ला है। ल अब एउटा चिज छ साइड इफेक्ट भनेको के, एडभर्स इफेक्ट भनेको के भन्ने प्रश्न आयो भने कसरी आन्सर दिने भन्ने हुन्छ। तपाईले साइड इफेक्ट भनेको के भनेर पढ्नु भयो, त्यसमा के पढ्नु भयो भने तपाईले के भन्नुहुन्छ एमोक्सिसिलिन खानु भयो भने डायरिया हुन सक्छ है भनेर भन्नुहुन्छ नि। यो भनेको साइड इफेक्ट हो। यो सबैलाई हुन्छ, हामीलाई सबैलाई थाहा छ। एमोक्सी मैले दिएँ भने पेशेन्टलाई मैले के भन्नुपर्छ डायरिया हुन सक्छ है, नदिनु होला। तर एमोक्सी दिनुभयो एलर्जिक र्यासेस आयो। यो एलर्जिक र्यासेस त हामीले एक्सपेक्ट गरेका थियौँ हुन सक्छ भन्ने अनुमान त हुन्छ। एलर्जी त हुन्छ नि त। पेनिसिलिन ग्रुपको औषधि सबभन्दा बढी एलर्जी गर्ने औषधि हो। हेर्नुहोस् है तपाईँलाई मैले फेरि भन्दैछु, विच वान इज द मोस्ट कमन एलर्जिक ड्रग भन्यो भने पेनिसिलिन ग्रुपको औषधि सबभन्दा बढी एलर्जी गराउने हैन। पेनिसिलिन, सिफालोस्पोरिन, म्याक्रोलाइड, जेन्टामाइसिन, एमिनोग्लाइकोसाइड्सहरू यस्तो राख्यो भने सबभन्दा बढी एलर्जी गराउने औषधि के हो, त्यो पेनिसिलिन ग्रुपको औषधिहरू मोस्ट कमनली। यदि तपाईले एमोक्सी दिनुभयो अनि एमोक्सी दिएर 1 घण्टापछि के भन्नुभयो सर मैले खाने बित्तिकै मलाई त शरीरमा यस्तो र्यासेसहरू आयो, सास फेर्नै गाह्रो भयो भन्नुहुन्छ नि, त्यो एडभर्स हो कि एडभर्स ड्रग रियाक्सन हो। त्यसलाई हामी ADR भन्छौँ। भनेपछि तपाईले के बुझ्नुस् भने एडभर्स र साइड इफेक्टमा के फरक भने साइड इफेक्ट तपाईले सोचेको इफेक्ट हो, थाहा हुन्छ तपाईलाई, यो चाहिँ सामान्य हो है। यो चाहिँ सामान्य हो है भन्नुभएको छ हैन। यहाँनिर यो मेसेजमा 5 महिना नै हुनुपर्छ हो, म बिर्सेको हुन सक्छ, तर मिनिमम चाहिँ 1 महिना हो। डिस्ट्रिक्ट भन्छ, डिस्ट्रिक्टमा चाहिँ अब पालिका
पालिका भनेर सम्झिनुपर्छ हैन। म झुक्किएको हुन सक्छु, मलाई चाहिँ 1 महिना र 3 महिना चाहिँ इओपी हो भन्ने याद छ। एएसएल चाहिँ 5 महिना र 10 महिना, सायद त्यही नै हुनुपर्छ है। ल म कन्फ्युज भयो होला। ओके, यो ठिक छ, सिजर भने ठिक हुन सक्छ। ओके ल हुन्छ, 1 महिना र 3 महिना चाहिँ इओपी हो। एएसएल 5 महिना र हेल्थ पोस्टमा 5 महिना हो, सरी म मिस्टेक भएको होला। ओके ओके ल हुन्छ ल है। एमोक्सिसिलिन मा डायरिया हुन सक्छ, त्यो साइड इफेक्ट हो है त। तर एमोक्सिलिन खायो भने, शरीर चिलायो भने, एलर्जिक र्यासेस आयो भने त्यो एनाफाइलेटिकको संकेत हो नि त। त्यसो भएर जो चिज अलिकति सिभियर टाइपको हुन्छ, जसले मान्छेको ज्यानै जान सक्छ, त्यो इफेक्टहरू चाहिँ एडभर्स ड्रग रियाक्सन हो, जसलाई हामी एडीआर भन्छौँ। जो सामान्य हुन्छ, जो सामान्य सजिलै सबसाइड भएर जान्छ, त्यसलाई के भन्छौँ हामी? साइड इफेक्ट। त्यस्तै अर्को इक्जाम्पल तपाईलाई, डीपीटी सुई लगायो भने त्यो बच्चालाई फिभर आउँछ है भनेर भन्नु, यो के हो त? साइड इफेक्ट हो। डीपीटी लगाएको, पेन्टा लगाएको बच्चालाई हैन, पेन्टाभालिन लगाएको बच्चालाई फिभर हुन्छ भनिदिनु भयो भने त्यो के हो? साइड इफेक्ट। हामीलाई थाहा छ नि, फिभर त सबै बच्चालाई हुन सक्छ नि। तर डीपीटी लगाएको बच्चामा यदि बच्चा अनकन्सियस भएर आयो, बेहोस भएर आयो वा SCIZERS सिजर्स भएर आयो, यदि कम्पन भएर आयो, बेहोस भएर आयो भने यो के हो त? एडीआर हो। त्यसो भएर कहिलेकाहीँ हामीलाई सोधिन्छ कि एडभर्स इफेक्ट के हो र साइड इफेक्ट के हो? साइड भनेको हामीले एक्सपेक्ट गरेको इफेक्ट हो, सजिलै देखिन सक्ने इफेक्ट हो। जस्तो एनाफाइलेसिस, ल पेनिसिलिन ग्रुपको औषधिले एलर्जिक रियाक्सन गराउँछ, एनाफाइलेसिस हुन्छ भनेर त हामी पढ्छौँ, तर लाखौँमा एकजनालाई हो नि त। तर डायरिया के लाखौँमा एकजना हो त? प्रत्येकलाई डायरिया हुन सक्छ, एमोक्सी खायो भने हरेकलाई डायरिया हुन सक्छ, 100मा 90 जनालाई डायरिया हुन सक्छ। त्यो कमन चिजलाई चाहिँ हामी साइड इफेक्ट भन्छौँ, तर जो रेयर देखिन्छ त्यो चाहिँ के हो त? एडभर्स इफेक्ट हो। त्यसो भएर एडभर्स र साइडमा के फरक भन्यो भने त्यो बुझ्नु पर्ला है त। अर्को सिरप भन्छ, सिरप र क्रिम भन्ने चाहिँ सबै हामी टर्मिनोलोजी भित्र पढिरहेछौँ है, फार्मेसीमा प्रयोग हुन सक्ने टर्मिनोलोजीहरू भनेर हामी गइरहेछौँ। र सिरप भनेको सामान्यतया अर्ध ठोस पदार्थ हो हैन। यसमा महत्त्वपूर्ण कुरा के भने यसमा सुगर चाहिँ 66.6% सुगर राखिएको हुन्छ, गुलियो बनाइन्छ। बच्चालाई खान सजिलो होस् भनेर गुलियो रूपमा तयार पारिएको ठोस पदार्थलाई के भनिन्छ भन्यो भने सिरप है। भने क्रिम भनेको के हो भन्न सक्छ? पानी वा तेलीय पदार्थ जसलाई मिलाएर अर्ध ठोस रूपमा तयार पारिएको हुन्छ, त्यो छालामा लगाउन प्रयोग गर्छ भने त्यो के हो त? क्रिम हो। तर त्यही क्रिम च्याप लाग्ने गरी तयार पारिन्छ नि, त्यसलाई फेरि जेल्ली भनिन्छ। त्यो क्रिम जो हातमा लगाउँदाखेरि च्याप भएर छाला चप्किन्छ, त्यो भनेको के हो? फेरि जेल्ली। त्यसो भएर जेल्ली र क्रिममा के फरक भन्यो भने जेल्ली चाहिँ च्याप गर्छ, तर क्रिम चाहिँ च्याप गर्दैन, त्यति फरक हो है। ल सपोजिटरी भनेर सोध्यो भने यो त हामीले भन्नै पर्दैन। सपोजिटरी भनेको एनल रिजनमा प्रयोग गरिने औषधिहरूलाई हामी सपोजिटरी भन्छौँ। सामान्य भाषामा यसलाई इनिमा पनि भनिन्छ हैन, इनिमा पनि भन्छौँ हामी है। बावेल केयरहरू गर्दाखेरि गर्ने गर्छौँ है त। सपोजिटरीको बारेमा भनिरहनु धेरै नपर्ला। अब एउटा वर्ड छ थेराप्युटिक युज है। थेराप्युटिक युज भनेको के हो भनेर प्रश्न गरिदिन्छ तपाईहरुलाई। थेराप्युटिक युज भनेको के भन्दा डाक्टरले बिरामीको रोगको पहिचान गरेर औषधि जुन दिनुहुन्छ त्यो औषधि खाने प्रक्रियालाई थेराप्युटिक युज भनिन्छ। रोगको डायग्नोसिस अनुसार डाक्टरले प्रिस्क्राइब गरेको मेडिसिन बिरामीले खान्छ भने त्यो खाने प्रक्रिया थेराप्युटिक युज हो है, थेराप्युटिक युज हो। र यदि उले सही तरिकाले औषधि खायो भने उसको औषधिले त्यो रोगलाई मार्छ, मारिसकेपछि बिरामी सन्तुष्ट भएर आउँछ भने सन्तुष्ट हुनु भनेको पेशेन्ट कम्प्लायन्स हो। प्रयोग गर्नु थेराप्युटिक युज भयो है।
थेराप्युटिक युज भइसकेपछि बिरामी सन्चो भएर आउँछ, सेवन गर्छ, पूर्ण रूपमा औषधि खायो, सन्चो भएको महसुस गर्छ भने त्यो के हो त पेशेन्ट कम्प्लायन्स हो। पेशेन्टले पुरा गर्यो कोर्स, डाक्टरले भने अनुसार औषधि पुरा गर्यो अनि सन्चो पनि भयो। थेराप्युटिक युज र पेशेन्ट कम्प्लायन्समा त्यति फरक हो। युज भनेको प्रयोग गर, 7 दिन खानुस् है भनेर डाक्टरले प्रिस्क्राइब गर्यो, 7 दिनसम्म औषधि खायो, औषधि पुरा गरेर मजाले म त सन्चो भएँ डाक्टर साहब भन्दै आउँछ भने त्यो के हो त पेशेन्ट कम्प्लायन्स भयो कि सन्तुष्ट भयो, पेशेन्ट ठिक भयो। त्यसो कम्प्लायन्सको अर्थ के हो? पूर्ण रूपमा औषधि सेवन गरेर सन्चो हुने प्रक्रिया कम्प्लायन्स हो है त। त्यसो भएर थेराप्युटिक युज र कम्प्लायन्समा के फरक भन्यो भने प्रिस्क्राइब गरेको मेडिसिन सबै खानु युज हो, त्यसले सन्चो भएर आउनु के हो त कम्प्लायन्स हो भनेर हामीले बुझौँ। अनि एउटा अर्को वर्ड छ सेल्फ लाइफ भन्छ, कहिलेकाहीँ फार्माकोलोजीमा तपाईँले एउटा टर्म सोधिदिन सक्छ। सेल्फ लाइफ भनेको सामान्य भाषामा एक्सपायरी हुने मिति हो। कुनै पनि औषधि कति समय काम गर्छ त्यसले भनेर त्यहाँ लेखिदिएको हुन्छ नि, 2022 डिसेम्बरसम्म काम गर्छ, 2023 डिसेम्बर। त्यो औषधिको एक्सपायर हुने मितिलाई चाहिँ हामी के भन्छौँ? सेल्फ लाइफ। त्यसो भएर एक्सपायरी डेट भनेर कसलाई चिनिन्छ? प्लाज्मा हाफ लाइफ, सेल्फ लाइफ होइन, पेशेन्ट लाइफ, यस्तो यस्तो राखिदिन सक्छ होइन। औषधिको त्यो खेर जाने जा अर्थ एक्सपायरी हुने डेटलाई के भनिन्छ भन्यो भने एन्सर चाहिँ सेल्फ लाइफ भनेर भन्नुपर्छ। अर्थात् यो भनेको औषधि खान मिल्न सक्ने अवधि, औषधि खान मिल्न सक्ने अवधिलाई हामी सेल्फ लाइफ भन्छौँ। सामान्यतया सेल्फ लाइफमा 1 महिना अगाडि बन्द गर्नुपर्छ। जस्तो डिसेम्बरमा एक्सपायर हुने औषधि नोभेम्बरमा स्टप गरिनुपर्छ, त्योभन्दा पछि 1 महिनाभन्दा पछि चाहिँ नदिनुहोस्। कहिलेकाहीँ लास्ट आज 5 दिन बाँकी छ दिइहालौँ न, ठ्याक्कै 5 दिनमा सन्चो भइहाल्छ के अरे भनेर दिने चाहिँ होइन है त। थ्योरीको प्रोटोकलले के भन्छ भने जेनरली 1 महिना अगाडिदेखि चाहिँ बन्द गरिनुपर्छ है। ल ओके ठिक छ। ल कम्तीमा पनि 1 महिना चाहिँ हामी अगाडि चाहिँ बन्द गर्नै पर्छ है त। अब प्रोटोकल अनुसार खास चाहिँ भन्यो भने अब 3 महिना चाहिँ भनिन्छ, तर प्र्याक्टिकली 3 महिना फलो गरिँदैन कि। 3 महिनासम्म चाहिँ भन्छ भन्न त कतिपय किताबहरूमा बुकहरूमा 3 महिना अगाडि, तर 1 महिना अगाडिसम्म चाहिँ प्रयोग गर्न मिल्छ, त्योभन्दा पछि चाहिँ नगर्नु भन्ने हिसाबमा हामी धेरै जसो ठाउँमा 1 महिना फलो गर्छौँ। ल अर्को शब्द छ एउटा एगोनिस्ट र एउटा एन्टागोनिस्ट। फार्मेसी भित्र अर्को टर्म प्रयोग हुन्छ, एउटा एगोनिस्ट एउटा एन्टागोनिस्ट है, एउटा एगोनिस्ट एउटा एन्टागोनिस्ट। ल एगोनिस्ट र एन्टागोनिस्ट के हो भनेर सोधिदिन सक्छ। कुनै पनि औषधिले त्यो कामलाई बढाउँछ भने त्यो एगोनिस्ट, त्यो कामलाई रोक्छ भने त्यो के हो? एन्टागोनिस्ट। जस्तो तपाईँ एउटा पोइजनिङ भएर आयो, पोइजनिङ केस तपाईँको आयो, त्यो पोइजनिङमा के भएको छ? एकदमै धेरै सेलिभेसन भइरहेछ, र्याल बढी निस्किरहेछ है त। हार्ट रेट के भइरहेछ? डाउन भइरहेछ, हटिरहेछ सबै, किनभने प्यारासिम्प्याथेटिक हुन्छ कि। एकैछिन वेट गर्नु है सर, नेटवर्कको जोडिहाल्नु। यो हरेक 15 मिनटमा कन्टिन्यू गर्छस् भनेर सोध्दो रहेछ कि मोबाइलमा डाटा लिँदा पनि समस्या चाहिँ। अनि त्यो ओके नभनेसम्म फेरि कनेक्सन काट्दो रहेछ, के समस्या यस्तो। ल है यो ओल्ड लिङ्कको वाइफाईले पनि साह्रै दुःख दियो है। यो वर्ड लिङ्क नै चेन्ज गर्नुपर्ने अवस्था आइसकेको छ, अब के गर्नु है त। ल नेटवर्क नै राम्रो दिँदैन, पैसा चाहिँ राम्रै लिन्छ है। ल हुन्छ कि लिमिटेड भएर होला भन्नुभएको छ, खै लिमिटेड हो कि अनलिमिटेड हो वाइफाई कनेक्सन भनेर गरेको धोका दिइरहेछ। ल है त हुन्छ। हेर्नुहोस् त पिपल्स कन्स्ट्रिक्सन हुन्छ भने तपाईँले यो सबैको विरुद्धमा उल्टो काम गरोस्, यो सबैलाई ब्रेक गरोस् भनेर तपाईँले के दिनुहुन्छ? एट्रोपिन, अर्गानस फस्फोरस, ओपी पोइजनिङको एन्टिडोट के भन्छौँ हामी? एट्रोपिन। यो एट्रोपिनले यो कार्यहरूलाई रोक्यो भने एट्रोपिन दिनु भनेको एगोनिस्ट हो कि एन्टागोनिस्ट हो? अब भनेपछि यो एट्रोपिन दिनु भनेको के हो त? एगोनिस्ट कि एन्टागोनिस्ट? यसलाई के भन्ने?
एन्टागोनिस्ट। जुन चीज भइरहेछ त्यो चीजलाई घटाउन प्रयोग गर्छ भने त्यो के हो? एन्टागोनिस्ट हो। हेर्नुस् है, शरीरमा जुन काम भइरहेछ नि त्यो कामलाई घटाउन कुनै औषधि प्रयोग गरिन्छ भने त्यो एन्टागोनिस्ट। त्यो कामलाई बढाउन प्रयोग गरिन्छ भने त्यो के हो त? आगोनिस्ट हो। त्यसो भएर बढाउने ड्रगहरूलाई एगोनिस्ट ड्रग, घटाउने ड्रगहरूलाई हामी के भन्छौँ? एन्टागोनिस्ट ड्रग। जस्तो मैले फेरि तपाईँलाई इक्जाम्पल दिन्छु। एउटा पोइजन खाएर आएको मान्छेमा के हुन्छ? र्याल बढी निस्किन्छ, हार्ट रेट कम हुन्छ, प्युपिल सानो हुँदै जान्छ। अब तपाईँले त्यो व्यक्तिलाई के दिनुहुन्छ? एट्रोपिन दिनुहुन्छ नि त, एन्टिडट त एट्रोपिन हो। एट्रोपिन दिनुभयो भने त्यो मान्छेमा के हुन्छ? प्युपिल डाइलेट हुन्छ, हार्ट रेट बढ्न थाल्छ, सेलिभेसन, मुख सुक्छ। अब यो उल्टो काम गरे कि गरेन? हाम्रो शरीरको सेलहरूले चाहिँ यो काम गरिरहेको थियो, त्यो सेलको विरुद्धमा कसले काम गरे? एट्रोपिनले। भनेपछि जसले विपरीत कार्य गर्छ त्यसलाई के भन्ने? एन्टागोनिस्ट। जसले विपरीत काम गर्छ त्यसलाई के भनिन्छ? एन्टागोनिस्ट भने। जस्तो अब फर इक्जाम्पल तपाईले ब्रोन्को डाइलेटर भएको बेलामा ब्रोन्को कन्स्ट्रिक्सन भइरहेको बेलामा तपाईले साल्बिटामल दिनुभयो भने यो के हो त? अगोनिस्ट हो। सास फेर्न गाह्रो भइराखेको हुन्छ, तपाईलाई सास फेर्न प्रयास गरिराखेको हुन्छ तर शरीरले सक्दैन, तपाईले साल्बिटामल चढाइदिनुहुन्छ अनि सास फेर्न सजिलो। यो सास फेर्न सजिलो बनाउन अर्थात् शरीरमा सजिलो बनाउनेलाई के भन्छौँ हामी? एगोनिस्ट। अर्थात् कामलाई बढाउने घटाउने प्रक्रियालाई के भनिन्छ? एन्टागोनिस्ट। सामान्य परिभाषामा के बुझ्नुस् भने कुनै पनि सेलको रिसेप्टरको कार्यलाई बढाउन प्रयोग गरिन्छ भने त्यो एगोनिस्ट। कुनै पनि सेलको कार्यलाई घटाउन प्रयोग गरिन्छ भने त्यो के हो त? एन्टागोनिस्ट। यसको अर्थ तपाईलाई कहिलेकाहीँ जसले रिसेप्टरको कार्यलाई बढाउँछ त्यो एगोनिस्ट, जसले रिसेप्टरको कार्यलाई घटाउँछ त्यसलाई के भनिन्छ? एन्टागोनिस्ट। जस्तो र्याल बढी निस्केको ठाउँमा मुख सुक्यो भने त्यो के भयो? एन्टागोनिस्ट भयो के। तपाईले र्याल बढी निस्किरहेको थियो, त्यो एट्रोपिन दिनुपर्ने ठाउँमा तपाईले नियोस्टिकमाइन भन्ने औषधि दिनुभयो भने त्यो नियोस्टिकमाइनले झन र्याल बढाइदिन्छ के, झन र्याल निकाल्छ, झन मुटुको धड्कन घट्छ, झन के हुन्छ? प्युपिल कन्स्ट्रिक्सन हुन्छ, झन बढायो नि। त्यो बढाएपछि त्यो के भयो त? एगोनिस्ट भयो। त्यही भएर एट्रोपिनको उल्टो नियोस्टिकमाइन हो। कहिलेकाहीँ एट्रोपिनको धेरै असर भयो भने नियोस्टिकमाइनले एट्रोपिनलाई घटाइन्छ, एट्रोपिनको कामलाई रोकिन्छ। तपाईलाई कहिलेकाहीँ सोधिन्छ नि पोइजनिङमा एट्रोपिन कहिले रोकिनुपर्छ, एट्रोपिन कति बेला नदिने भन्यो भने मुटुको धड्कन 100 भन्दा माथि जान थाल्यो भने एट्रोपिन स्टप गर्नुपर्छ। पोइजनिङमा एट्रोपिन कतिसम्म दिने? जति पनि दिन मिल्छ भन्ने हो त? होइन नि, गलत हुन्छ नि त। 100 पर मिनट भन्दा माथि हार्ट रेट जान थाल्यो भने एट्रोपिन सुड बी स्टप्ड। त्यो एट्रोपिनलाई रोक्न पर्ने जुन कन्डिसन हुन्छ द्याट इज कल्ड एट्रोपिनाइजेसन। एट्रोपिनाइजेसन भनेको के हो भने एट्रोपिनको कम्प्लिट इफेक्ट देखिनु। अब यो भन्दा बढी इफेक्ट चाहिँ देखिनु हुँदैन। कम्प्लिट इफेक्ट अफ एट्रोपिन। तपाईलाई कहिलेकाहीँ सोधिन्छ है एट्रोपिनले पूर्ण रूपमा काम गरेको स्टेजलाई के भनिन्छ? एट्रोपिनाइजेसन। एट्रोपिनाइजेसन भयो भने एट्रोपिन सुड बी स्टप, अब दिन हुँदैन। अब एट्रोपिनाइजेसनको अर्थ के भने सबभन्दा राम्रो एट्रोपिनाइजेसन भयो कि भएन भनेर यदि चिन्नियो भने यसको उपाय के हो त? यदि मोर देन 100 पर मिनट यदि हार्ट रेट भएको छ भने सुड बी स्टप, दिन हुँदैन। नत्र भने त एट्रोपिन दिइरहने, हार्ट रेट 120, 40, 60, 80 हुँदै हुँदै गयो भने त हार्ट एट्याक त्यतिकै भएर मान्छे मर्छ फेरि। त्यसो भएर औषधिले हार्ट रेट बढाइन्छ भने कति भन्दा बढाएको राम्रो होइन? सामान्यतया हार्ट रेट 100 भन्दा माथि लगेको राम्रो हुँदैन। 50 भन्दा तल आयो भने एट्रोपिन प्रयोग गरिन्छ, 100 भन्दा माथि भने स्टप गरिन्छ सामान्यतया। त्यसो भएर
त्यसो भएर कुनै चिजलाई बढाउन प्रयोग गरिन्छ भने त्यो एगोनिस्ट, घटाउन प्रयोग गरिन्छ भने के हो त एन्टागोनिस्ट हो कि। त्यति अर्थ बुझौँ, तपाईहरुले सम्झिनु पर्छ हैन। जस्तो र्याल आइराखेको छ, र्याल सुकाउन दिनुभयो भने एन्टागोनिस्ट, र्याल झन बढाउने औषधि दिनु भने एगोनिस्ट भयो। नियोस्टिगमाइन एगोनिस्ट है। जस्तै यहाँनिर कहिले एउटा तपाईहरुलाई हुन त यो लेभल हाम्रो लेभलको हैन, अझै माथिको लेभलको हो हैन, किनभने यो कहिलेकाहीँ तपाईलाई एट्रोपिन साइड इफेक्ट भनेर कहिलेकाहीँ सोध्यो भने इज रिड्युस्ड बाइ है, इज रिड्युस्ड बाइ कसले भन्यो भने नियोस्टिगमाइनले के। एट्रोपिनको उल्टो काम गर्ने औषधि कुन हो भनेर तपाईलाई सोध्यो भने नियोस्टिगमाइन। जस्तो हार्ट रेट घट्यो भने हामी के प्रयोग गर्छौं एट्रोपिन हैन। हार्ट रेट अत्याधिक बढ्यो भने घटाउनु पर्यो भने के प्रयोग गरिन्छ नियोस्टिगमाइन। फेरि त्यसो भएर एट्रोपिनको अपोजिट काम कसले गर्छ नियोस्टिगमाइनले है। त्यसो भएर नियोस्टिगमाइन भनेको एन्टिडोट अफ एट्रोपिनाइजेसन, अर्थात् एट्रोपिनको असर बढी भएको बेलामा त्यो कम गर्न प्रयोग गर्ने औषधिको नाम के हो भने नियोस्टिगमाइन है। बुझ्नुभयो हजुरहरूले यहाँ यो कुरा बुझ्नुभयो। एट्रोपिनको नराम्रो असरलाई कम गर्न प्रयोग गर्ने औषधिको नाम के हो भन्यो भने आन्सर के हो त नियोस्टिगमाइन भनेर भन्नुपर्छ। एट्रोपिनले हार्ट रेट बढाउँछ भने नियोस्टिगमाइनले के गर्छ हार्ट रेट घटाइदिन्छ। एट्रोपिनले र्याललाई सुकाइदिन्छ भने नियोस्टिगमाइनले र्याललाई बढाइदिन्छ है त। ओके ल, एट्रोपिनलाई कसरी दिन्छ भन्नुभएको छ हैन। सजिलो उपाय के भने 20 माइक्रोग्राम पर केजी को दरले दिन सकिन्छ एट्रोपिनलाई। एट्रोपिनको डोज कति भनेर सोध्यो भने एट्रोपिनको डोज है। अब हेर्नुस् है, एउटा एम्पुलमा कति हुन्छ 600 माइक्रोग्राम हुन्छ एमसीजी पर एम्पुल। पर एम्पुल भनेको 1 ml हो। एउटा एम्पुलमा एट्रोपिन कति हुन्छ 1 ml। त्यो 1 ml को एम्पुलमा कति माइक्रोग्राम हुन्छ 600 माइक्रोग्राम। भनेपछि तपाईले एउटा 60 किलोको मान्छे आयो भने तपाईले कति दिन मिल्दो रहेछ 2 एम्पुल दिन मिल्दो रहेछ कि एक पटकमा। 2 एम्पुल भनेको कति हो 1200 माइक्रोग्राम हो। किनभने तपाईले कतिको दरले दिन पाउनुहुन्छ 20 माइक्रोग्राम पर केजी को दरले दिन पाउनुहुन्छ। अब 20 भने कति हो त 60 केजी को लागि 20 × 60 गरिदिनुस् कति दिन पाउनुभयो उलाई 1200। भनेपछि हामी एकचोटीमा बडीमा कति एम्पुल प्रयोग गर्न सक्छौं 2 एम्पुलसम्म दिन सक्छौं है त। त्यसपछि इफेक्ट हेरेर हामी विचार गर्छौं नेक्स्ट डोज दिने कि नदिने भन्ने कुरा त्यसपछि विचार गरिन्छ। त्यो बडीमा हामी 2 एम्पुलसम्म प्रयोग गर्न सक्छौं है। एट्रोपिनको डोज चाहिँ 20 माइक्रोग्राम पर केजी हो। र तपाईलाई कहिलेकाहीँ एक एम्पुलमा कति माइक्रोग्राम आउँछ भन्यो भने 600 माइक्रोग्रामको एम्पुल आउँछ है। ल ओके ल हुन्छ। बडीमा कति दिन मिल्यो एउटा एडल्ट व्यक्तिलाई 1200 अर्थात् 2 एम्पुलसम्म दिन सक्नुहुन्छ तपाईले एक पटकमा है त। ल ओके ल, अब एगोनिस्ट र एन्टागोनिस्ट भयो बुझ्यो है त। अब आयो हाम्रो इन्भेन्टरी म्यानेजमेन्ट। इन्भेन्टरी म्यानेजमेन्ट ल ओके। कुनै पनि औषधिको साइन्टिफिक तरिकाले भण्डारण गर्ने प्रक्रियालाई नै हामी के भन्छौं इन्भेन्टरी म्यानेजमेन्ट। कुनै पनि औषधिको साइन्टिफिक तरिकाले भण्डारण गर्ने प्रोसेसलाई इन्भेन्टरी म्यानेजमेन्ट भनिन्छ। इन्भेन्टरी म्यानेजमेन्ट भित्र तपाईको औषधिको स्टोर देखि लिएर यसमा धेरै कुराहरू पर्छ है। औषधिको स्टोरेज कसरी गर्ने, औषधिको रेकर्डिङ कसरी गर्ने, रिपोर्टिङ कसरी गर्ने, औषधि कति आयो, कति खर्च भयो, डेली लस कति भयो, सबै त्यो मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउने प्रक्रिया भनेको यो इन्भेन्टरी म्यानेजमेन्ट हो। कति औषधि आयो, कति खर्च भयो, कति बाँकी छ, कति थप माग गर्ने भन्ने कुराको रेकर्ड नै के हो इन्भेन्टरी म्यानेजमेन्ट। र इन्भेन्टरी म्यानेजमेन्ट भित्र औषधिको मात्रै नभएर सबै किसिमको व्यवस्थापन पर्छ। यसमा सामग्री, सर्जिकल सामग्री, औषधि मात्रै होइन कि यसमा सर्जिकल सामग्रीहरू पनि पर्छ।
ल है त सर्जिकल इन्स्ट्रुमेन्ट इन्स्ट्रुमेन्ट भन्छौँ हामी है। अरू विभिन्न खर्च भएर जाने खर्च भएर नजाने जम्मै यो जति पनि होइन। अब ड्रग्सहरू सबैको व्यवस्थापन यसैमा आउँछ। ड्रग्सको व्यवस्थापन, औषधिको व्यवस्थापन है त। अब कुर्सी टेबल हरेक कुराहरू जो हाम्रो बिपी सेट हुनसक्छ, ड्रेसिङ सेटहरू हुनसक्छ, ती सबै चिजहरूको व्यवस्थापन नै के हो त इन्भेन्ट्री म्यानेजमेन्ट। अर्थात् तपाईलाई स्वास्थ्य चौकीमा चाहिने सबै सामानहरूको व्यवस्थापन गर्नु नै के हो इन्भेन्ट्री म्यानेजमेन्ट, जसलाई हामी स्टोर व्यवस्थापन भन्छौँ। यसलाई अर्को शब्दमा सामान्यतया हामी के पनि भन्छौँ स्टोर म्यानेजमेन्ट। यो स्टोरको वैज्ञानिक तरिकाले म्यानेजमेन्ट गर्ने प्रक्रियालाई नै हामी है ल हुन्छ। ओके यो स्टोर स्टोर म्यानेजमेन्ट, यो स्टोर म्यानेजमेन्टमा एउटा प्रिन्सिपल लागू हुन्छ जुन प्रिन्सिपललाई हामी फिफो सिस्टम भन्छौँ। फिफो पहिला एफओ लागू हुन्थ्यो है। अहिले चाहिँ हामी के लागू गर्छौँ फिफो सिस्टम लागू गर्छौँ। पहिला फिफो भनिन्थ्यो, अहिले फिफो। फिफो भनेको चाहिँ फर्स्ट इन, जुन पहिला आयो त्यसलाई पहिला आउट गर भन्ने थियो। तर यो सधैँ लागू हुन्छ, सधैँ सक्सेस हुन्छ हुँदैन। जस्तो कन्डम आयो भने 5 वर्षको लागि कन्डमको एक्सपायरी डेट हुन्छ, तर त्यही एमोक्सिसिलिन 2 वर्षको लागि हुन्छ। कतिपय इमर्जेन्सी ड्रगहरू त 6 महिना वर्ष दिनको लागि मात्रै हुन्छ। भ्याक्सिनहरू 3 महिना 6 महिना वर्ष दिनलाई मात्रै हुन्छ। त्यसो भएर सबै ठाउँमा फर्स्ट इन फर्स्ट आउट भन्ने लागू हुँदैन। त्यसो भएर बेस्ट के हो भन्दा पहिला एक्सपायरी हुनेलाई पहिला आउट गर भन्ने राम्रो हुन्छ भनेर अहिले फिफो नभनेर अहिले हामी कसलाई फलो गर्छौँ फिफोलाई। त्यसो भएर औषधिको व्यवस्थापनभित्र कुन सिस्टम लागू हुन्छ भन्यो भने एफआइएफओ कि एफइएफओ भन्यो भने आन्सर के दिनु होला एफइएफओ सिस्टम लागू हुन्छ। र यसमा ध्यान दिनुपर्ने कुरा के भने जस्तो व्यवस्थापन गर्दाखेरि धेरै कुराहरू ध्यान दिनुपर्छ होइन। जस्तो सिसाहरूलाई है त बोतलहरूलाई तल राखिनुपर्छ। बोतल तल जो गरुङ्गो चिज छ खस्ने चिज छ त्यसलाई र्याकको तलपट्टि, अनि कागज अर्थात् अलिकति हलुङ्गो ट्याब्लेटहरूलाई माथि राखिनुपर्छ। सूर्यको प्रकाशबाट बचाउनुपर्छ। पानी छिर्ने हुनु हुँदैन। पर्याप्त मात्रामा उज्यालो भएको हुनुपर्छ। खुल्ला हुनुपर्छ। मुसा लागेको हुनु हुँदैन। झ्यालको वालसँग टाँसिएको हुनु हुँदैन। पानीले भिजेको हुनु हुँदैन। विभिन्न म्यानेजमेन्टहरू छ। तपाईलाई कहिलेकाहीँ स्टोर व्यवस्थापनभित्र के कुराहरू हेर्नुपर्छ भनेर तपाईले म्यानेजमेन्टभित्र पनि पढिसक्नु भएको छ होइन। अहिले यतातिर धेरै हामी नजाउँ, तर खास त्यो कुरालाई ध्यान दिनु पर्ला है त। ल एउटा अर्को शब्द छ प्रोफाइल्याक्सिस वा प्रोफाइल्याक्टिक भन्ने अर्थ छ। यसको बारेमा पनि कहिलेकाहीँ हामीलाई सोधिदिन सक्छ। यो पनि फार्मेसीसँग सम्बन्धित हो र यसैलाई नै हामी अर्को शब्दमा तपाईलाई केमो प्रोफाइल्याक्सिस भनेर सोधिदिन सक्छ। अस्ति पनि हामीले यो प्रश्न सायद आएको छ है। केमो पनि भन्न सक्छ, यसलाई सामान्य भाषामा प्रोफाइल्याक्सिस पनि भन्न सक्छ, प्रोफाइल्याक्टिक पनि भन्न सक्छौँ। कुनै पनि रोग लाग्नुभन्दा पहिले नै औषधि खाने वा लगाउने प्रक्रिया नै के हो त प्रोफाइल्याक्सिस हो। कुनै पनि रोग लाग्नुभन्दा पहिले नै औषधि खाने वा लगाउने प्रक्रिया। जस्तो आँखा पाक्न थाल्यो समुदायमा आँखामा औषधि हाल्ने पहिल्यै है। डायरिया फैलिन थाल्यो, कलेरा फैलिन थाल्यो, टेट्रासाइक्लिन पहिले नै खुवाइदिने होइन। मलेरिया फैलिन थाल्यो, क्लोरोक्विन पहिले नै खुवाउने। यसरी रोग लाग्नुभन्दा पहिले नै कुनै औषधिहरू खाइन्छ भने त्यो खाने प्रक्रियालाई हामी प्रोफाइल्याक्टिक वा केमो प्रोफाइल्याक्सिस वा सिधा हिसाबमा प्रोफाइल्याक्सिस मात्रै पनि भनिन्छ। जे भने पनि एउटै हो। तर केमोथेरापी भने चाहिँ फरक कुरा है। फेरि नझुक्किनु होला। केमो भन्यो भने चाहिँ झुक्किन सकिन्छ। केमो भनेको चाहिँ फरक चिज हो। त्यसो भएर केमो प्रोफाइल्याक्सिस र केमोथेरापी भनेको फरक चिज हो है। केमोथेरापी भन्यो भने चाहिँ यो के हो त क्यान्सरमा प्रयोग हुने एउटा प्रोटोकल हो। क्यान्सर ट्रिटमेन्टमा प्रोटोकल युज हुन्छ भने केमो प्रोफाइल्याक्सिस भन्ने त सबै ठाउँमा प्रयोग गर्न मिल्ने चिज भयो। त्यसो भएर केमोथेरापी र केमो प्रोफाइल्याक्सिस एउटै चिज होइन है। यसलाई क्लियर ध्यान दिनु होला। यो फरक कुरा हो भनेर बुझ्नुपर्छ है त। ल अर्को चिज छ एडिक्सन।
फार्माकोलोजीमा अर्को एउटा चाहिँ टर्म्स हो एडिक्सन। एडिक्सनको बारेमा कहिलेकाहीँ सोधिन सक्छ। यो के हो त भन्दा कुनै पनि मान्छे कुनै औषधिमा पूर्ण रूपमा डिपेन्ड भएको अवस्था हो। त्यो औषधि छोड्यो भने त्यो मान्छे सजिलै बाँच्न सक्दैन। यसरी कुनै व्यक्ति पूर्ण रूपमा औषधिमा भर परेको अवस्थालाई हामी एडिक्सन भन्छौँ है त। जसमा शारीरिक रूपमा पनि हुन्छ, यो मानसिक रूपमा पनि कुनै व्यक्ति कुनै औषधिमा पूर्ण रूपमा भर परेको अवस्थालाई हामी एडिक्सन भन्छौँ। यदि यो एडिक्सन भएको व्यक्तिलाई एक्कासी त्यो औषधि त्यो चिज रोकिदिने हो भने त्यो व्यक्तिमा देखिने लक्षणहरूलाई विथड्रल सिम्पटम्स भनिन्छ वा विथड्रल सिन्ड्रोम पनि भनिन्छ। सिम्पटम भन्ने पनि हुन्छ, सिन्ड्रोम भन्ने पनि हुन्छ है। सिन्ड्रोम भन्दा अझै राम्रो, जसलाई हामी के भन्छौँ विथड्रल सिन्ड्रोम। अब तपाईलाई यो शब्द इम्पोर्टेन्ट है। विथड्रल सिन्ड्रोम भनेको के हो भनेर प्रश्न गर्छ। विथड्रल सिन्ड्रोम भनेको के हो भनेर प्रश्न गर्छ हैन। नशा दिने औषधिहरू हैन वा एडिक्ट गराउने औषधिहरूको प्रयोग यो अल्कोहलमा पनि लागू हुन्छ, रक्सीमा पनि लागू हुन्छ। रक्सी खाने मान्छे, चुरोट खाने मान्छेलाई पनि लागू हुन्छ, गुटखाहरू खाने मान्छेलाई पनि लागू हुन्छ। जो त्यो चिज छोड्ने बित्तिकै उसको दैनिक कामकाजहरू बिग्रिन्छ, दैनिक कामकाज गर्न उसलाई सहज हुँदैन, त्यो व्यक्ति एडिक्सनमा गइसकेको छ। सबभन्दा हामीले देख्ने भनेको रक्सी खाने मान्छे हो। रक्सी खान नदिम त त्यो मान्छेको सबभन्दा पहिला हुने भनेको ट्रेमर। यो सिम्पटम सोध्छ है तपाईँहरूलाई। पहिलो लक्षण के हो विथड्रल सिन्ड्रोमको? पहिलो लक्षण के हो? पहिला के देखिन्छ भने ट्रेमर। ट्रेमरको भनेको हातखुट्टाहरू हल्लिनु। ट्रेमर भनेको के त? हातखुट्टाहरू हल्लिनु है। यो प्रश्न गरेको छ, हेल्थ असिस्टेन्टलाई पनि गरेको छ है त। विथड्रल सिन्ड्रोम अन्तर्गत सबभन्दा पहिला देखिने लक्षण के हो भने हातखुट्टाहरू काँप्छ कि। रक्सी खाने मान्छेलाई रक्सी बन्द गरिदिनुहोस् है। चुरोट खाने मान्छेलाई एक्कासी चुरोट बन्द गरिदिनुहोस्। कुनै नशा लिन्छ भने नशा बन्द गरिदिनुहोस्। त्यो मान्छेले सबभन्दा पहिला के हुन्छ? हातहरू काँप्छ। केही गर्दाखेरि हातखुट्टाहरू काँप्छ। त्यो काँप्नुलाई के भनिन्छ? ट्रेमर। त्यो ट्रेमर केसँग सम्बन्धित छ भने आन्सर विथड्रल सिन्ड्रोमसँग सम्बन्धित छ, अर्थात् एडिक्सनसँग सम्बन्धित छ है त। अब अर्को दैनिक कामकाज गर्न नसक्नु, अनएबल टु डेली एक्ट, जस्तो अफिस जान मन नलाग्ने, दैनिक काम गर्न मन नलाग्ने हैन, हिँडडुल गर्न नसक्ने राम्रोसँग। तर त्यो मान्छेलाई फेरि तुरुन्त रक्सी खुवाइदिनु सबै काम गर्छ उसले। त्यो मान्छेलाई तुरुन्त रक्सी खुवाइयो भने फेरि मजाले पुरै काम गर्छ, अरूभन्दा बढी काम गरिदिन्छ। त्यस्तो हुन्छ यो विथड्रल सिन्ड्रोम है। ल त्यसो भएर विथड्रल सिन्ड्रोम भित्र तपाईलाई कहिलेकाहीँ सोधिन्छ रक्सी सेवन गरेको मान्छे वा कुनै पनि मान्छे एडिक्सनमा छ भने त्यो मान्छेमा देखिने पहिलो लक्षण चिन्ह के हो भनेर सोधियो भने आन्सर चाहिँ ट्रेमर, हातखुट्टाहरू काँप्नु हो। काँप्नु भने चाहिँ हामी बाहिरबाट प्रष्ट देख्छौँ, उसले पनि व्यक्त गर्न सक्छ र अर्को दैनिक क्रियाकलापहरू गर्न सकिँदैन। र यस्ता ड्रगमा एडिक्सन गराउन सक्ने औषधिहरूमा एउटा ओपोइड्स भनेको पेथिडिन, मर्फिनहरू है, नार्कोटिक भनेको चाहिँ कोडिन फस्फेटहरू, ट्रामाडोलहरू, क्याफिन, एम्फिटामिन, डाइजिपाम, अल्प्राजोलम, लोराजिपाम, क्लोरोडाइजिपेक्सोइड, कार्बामाजिपिन, फेनेटोइन, पेथिडिन, मर्फिन, हिरोइन, पेन्टाजोसिन, एमिट्रिप्टाइलिन, चरेस, गाँजा, ह्यासिस। यी चिजहरू प्रयोग गर्यो भने त्यो मान्छे केमा जान सक्छ? एडिक्सनमा जान सक्छ, लामो समयसम्म प्रयोग गर्यो भने है। ओके, र यी औषधिहरू प्रयोग गर्दाखेरि त्यो व्यक्ति एडिक्सनमा जान सक्छ। त्यसो भएर यी औषधिहरूलाई प्रयोग गर्दाखेरि डाक्टरको प्रिस्क्रिप्सन बिना यी औषधिहरू बेचबिखन गर्न पाइँदैन। डाक्टरले आफ्नो सिग्नेचर, डाक्टरले आफ्नो नेपाल मेडिकल काउन्सिलको नम्बर सबै लेखेर औषधि लिन पठायो भने मात्रै यो दिन पाइन्छ। र नेपालमा सबै मेडिकलले यो बेच्न पाउँदैन। यो बेच्नको लागि निश्चित
पसलहरूलाई तोकिदिएको हुन्छ औषधि व्यवस्था विभागले। ती पसलहरूमा एउटा रजिस्टर्ड छोडिदिएको हुन्छ औषधि व्यवस्था विभागले। जुन औषधिलाई यो चिजहरू बेचिन्छ त्यो विवरण सबै त्यो रजिस्टरमा राखिनुपर्छ। इभन डाक्टरको नाम राखिनुपर्छ, कुन डाक्टरले औषधि लेखेको हो, त्यो डाक्टरको क्वालिफिकेसन के हो, त्यो डाक्टरको एनएमसी नम्बर के हो, सबै विवरण राख्नुपर्छ। यदि त्यो राखेको भेटेन भने औषधि व्यवस्था विभागले त्यो मेडिकललाई कारबाही गर्छ। भनेपछि यसरी यो एडिक्सन नहोस् भन्नको लागि औषधिहरू, यी यस्ता औषधिहरूलाई व्यवस्थित तरिकाले बेचबिखन गर्न गराइएको त्यो म्यानेजमेन्टलाई भनिन्छ नार्कोटिक ड्रग म्यानेजमेन्ट। त्यसलाई के भनिन्छ? नार्कोटिक ड्रग म्यानेजमेन्ट। तपाईँलाई यही प्रश्न, नार्कोटिक ड्रग म्यानेजमेन्ट भनेको के हो भने एडिक्सन अर्थात् नशा अर्थात् मान्छे भर पर्ने औषधिहरूलाई सही तरिकाले प्रयोग गर्न बनाइएको व्यवस्थापनलाई के भनिन्छ? नार्कोटिक ड्रग म्यानेजमेन्ट है। ल त्यसपछि अर्को वर्ड छ प्रिस्क्रिप्सन। अर्को वर्ड छ प्रिस्क्रिप्सन, जसलाई हामी सामान्य भाषामा बिरामी पूर्जा भन्छौँ। सामान्य भाषामा बिरामी पूर्जा। डाक्टरले आफूसँग आएको बिरामीलाई निको होस् भन्नको लागि औषधि लेखेर दिने त्यो कागजलाई नै हामी के भन्छौँ? प्रिस्क्रिप्सन अर्थात् बिरामी पूर्जा है। त्यसलाई नै के भनिन्छ? बिरामी पूर्जा। हामी ओपिडीमा गयौँ, ओपिडीमा एउटा टिकट दिन्छ, त्यो पनि बिरामी पूर्जा हो। तपाईँले हेल्थ पोस्टमा जानुभयो, हेल्थ पोस्टमा ओपिडी टिकट दिनुहुन्छ, त्यो पनि बिरामी पूर्जा हो है त। अब प्राइभेट क्लिनिकमा गइन्छ, डाक्टरको नाम सबै कुराहरू लेखेको पूर्जा दिन्छ, त्यो पनि के हो त? बिरामी पूर्जा हो। त्यो पूर्जालाई के भनिन्छ? प्रिस्क्रिप्सन भनिन्छ। र सर्टिफाइड डाक्टर वा सर्टिफाइड स्वास्थ्य कर्मीले औषधि लेखेर दिने त्यो कागजलाई हामी बिरामी पूर्जा भन्छौँ। तपाईँलाई यही सोध्छ कि बिरामी पूर्जा भनेर कसलाई चिनिन्छ? भनिन्छ प्रिस्क्रिप्सनलाई भन्नुपर्छ। सजिलो पनि प्रश्न गरिदिन्छ होइन। बिरामी पूर्जीलाई के भनिन्छ? प्रिस्क्रिप्सन। प्रिस्क्रिप्सनमा 3टा भाग हुन्छ है। पहिलो भनेको सुपरस्क्रिप्सन, जसलाई आरएक्स भनेर व्याख्या गरिन्छ। आरएक्सलाई के भनिन्छ? भगवानलाई साँची राखेर मैले औषधि लेखेँ भन्ने अर्थमा हामी बुझ्छौँ होइन। त्यो हो, सही हो, त्यो त्यस्तो लाग्छ है। तर अब आरएक्सको अर्थ के भन्ने ठ्याक्कै भन्न सकिएको त छैन, तर अर्थ चाहिँ त्यस्तै भनिन्छ। मैले यो आफ्नो पेसालाई धर्म राखेर औषधि लेखेको छु। किनभने कहिलेकाहीँ डाक्टरले जानी जानी मान्छे मार्यो रे भन्छ नि, त्यो गलत हुन्छ कि। मान्छेलाई मार्नको लागि डाक्टरले यो गरेको हुँदैन नि त, उसले त बचाउनलाई गर्ने हो होइन। त्यसो भएर ओके, सबै कुराहरू मैले यो सकेर हेरेर तपाईँको रोगहरू चिनेर औषधि लेख्दैछु भन्ने अर्थमा यो कुनै एउटा मनलाई साँची राखेर गरेको चिज हो कि। आरएक्सको अर्थ त्यस्तो हुन्छ। त्यो आरएक्स लेखिन्छ, त्यसलाई के भनिन्छ? सुपरस्क्रिप्सन। त्यसपछि आरएक्स लेखिसकेपछि हामी के गर्छौँ? औषधि लेख्छौँ नि होइन। औषधि लेखिन्छ, औषधि सबभन्दा पहिला हामी के गर्छौँ? आरएक्स लेखिदिन्छौँ। आरएक्स भनेर लेखिन्छ होइन, लेखिन्छ। त्यसपछि हामी के लेख्छौँ? त्यसपछि ट्याब्लेट लेखिन्छ होइन। हो, यो ट्याब्लेट जब औषधि लेख्न थालिन्छ, त्यो औषधि यहाँसम्मको भाग चाहिँ सुपरस्क्रिप्सन भयो, आरएक्ससम्मको भाग। जब औषधि लेख्न थालिन्छ, त्यो औषधि लेखिसकेपछिको भाग चाहिँ के हो त? इन्सपिरेसन हो। यो दोस्रो भाग, जसमा औषधिको डोज र स्ट्रेन लेखिन्छ। ट्याब एमोक्सिसिलिन 500 मिलिग्राम दिनमा 3 पटक 7 दिन भनेर लेखिन्छ नि। त्यो के? स्ट्रेन पनि आयो, डोज पनि आयो। भने लास्टमा फेरि के लेख्छौँ हामी? एडभाइस लेख्छौँ नि। ल है, 7 दिनपछि आउनु, एडभाइस लेखिन्छ। खानापछि राम्रोसँग यस्तो यस्तो खानेकुराहरू खानु, तातो पानीहरू खानु, व्यायाम गर्नु, एक्सर्साइज गर्नु, फिजियोथेरापी गर्नु, जुन सल्लाह दिन्छ त्यो सल्लाह दिनुलाई के भनिन्छ? सब्सक्रिप्सन। यसरी हामी 3टा स्टेजमा बिरामीको पूर्जा लेख्छौँ। एउटा आरएक्स, अर्को चाहिँ औषधिको स्ट्रेन्थ र डोज, अर्को चाहिँ एडभाइस। यो सबै कुराहरू राखिएको चिज के हो त? बिरामी पूर्जा हो। अब हजुरहरूलाई कहिलेकाहीँ सोधिन्छ कि बिरामी पूर्जामा के हुन्छ वा के कुरा उल्लेख गरिएको हुँदैन भनिन्छ। बिरामी पूर्जामा डाक्टरको फिस हुन्छ। डाक्टरको 700 रुपियाँ
तपाईबाट लिएको छु भने लेख्छ र लेख्दैन नि हो यस्ता यस्ता प्रश्न गर्छ कि डाक्टरको फी बिरामी पूर्जामा के कुरा उल्लेख हुँदैन भनिन्छ डाक्टरको फी उल्लेख हुन्छ हुँदैन यस्तो यस्तो सोध्छ नाम हुन्छ एनएमसी नम्बर हुनुपर्छ क्वालिफिकेसन हुनुपर्छ कन्ट्याक्ट नम्बर हुनुपर्छ हैन त्यो सम्पर्क नम्बर ठाउँ हुनुपर्छ सबै हुन्छ तर त्यहाँनिर के हुनु हुँदैन डाक्टरको फिस हुनु हुँदैन हो डाक्टरको चाहिँ के अरे अब कुनै अरू कुराहरू भन्न सक्छ घराइसी कुराहरू हुन सक्छ कि सक्दैन भनिदिन सक्छ त्यति बेला प्रिस्क्रिप्सनमा के कुरा हुँदैन भनेर सम्झिनु पर्छ है सबै हुन्छ डेट लेखिएको हुन्छ डाक्टरको क्वालिफिकेसन होला पढाइ होला काम गर्ने ठाउँको नाम होला हैन उसको चाहिँ एनएमसी नम्बर हुनुपर्छ तर त्यहाँनिर फीहरू उल्लेख गरिएको हुँदैन कहिलेकाहीँ प्रिस्क्रिप्सनमा के हुन्छ हुँदैन कतिवटा स्टेपहरू छ प्रिस्क्रिप्सनको भनिदिन सक्छ 3टा स्टेप्स हुन्छ 3टा स्टेप्सहरू के हुन् भने सुपरस्क्रिप्सन इन्स्पिरेसन्स र अर्को चाहिँ सब्सक्रिप्सन भनेर भन्नु पर्ला है त ल अब केही एब्रिभिएसन्सहरू छ शब्दावलीहरू छ जसको अर्थ हामीलाई खुब सोध्छ एब्रिभिएसन एन्ड मिनिङ भन्छौँ हामी हैन एब्रिभिएसन के अनि त्यसको अर्थ के भन्ने औरामा हामी जाउँ ओडी भन्यो भने वान्स अ डे दिनमा एकपटक खाने प्रक्रियालाई ओडी भनिन्छ हैन बीडी वा बीआईडी भन्छ यो ट्वाइस अ डे दिनमा 2 चोटि खाने प्रक्रियालाई बीडी टीडी 3 टाइम्स अ डे क्यूआईडी 4 टाइम्स अ डे भन्न सक्छ यस्तो सिम्पल कुराहरू टीडीक्यू भन्छ 3 और 4 3 वा 4 पटक भनेर खाऊ भनेको एम भन्यो भने मर्निङमा खाऊ ओएम भन्यो भने एभ्री मर्निङमा खाऊ एन भन्यो भने नाइटमा खाऊ ओएन भन्यो भने एभ्री नाइटमा खाऊ अब झुक्किने भनेको चाहिँ यो एचएस भनेको सुत्ने बेलामा खाऊ यो खुब सोधेको एउटा प्रश्न यो है एचएस अहिलेसम्म धेरै सोधिएको एचएस है त अनि अर्को एसी र पीसीमा हामी झुक्किन्छौँ एकदमै एसी र पीसी है त यो पीसीमा मैले के भनेर याद गरेको थिएँ भने पीसीमा चाहिँ मैले पोस्ट मिल भनेर याद गरेको थिएँ कि पीबाट पोस्ट आयो पोस्ट मिल भनेको खाना पछि मैले याद गरेको म पनि लोकसेवा दिने बेला झुक्किन्थ्यो एसी के हो पीसी के हो उस्तै उस्तै लाग्थ्यो कुन अगाडि कुन पछाडि अनि मैले एउटा चाहिँ दिमाग के लाग्यो भने पी भनेको पोस्ट सम्झ्यौँ पोस्ट भनेको पछि भनेको खाना पछि भने एसी के हो त खाना अगाडि खानु भन्यो भने के लेखिदिन्छ एसी खाना पछि भन्यो भने के भनिन्छ पीसी कहिलेकाहीँ हामीलाई झुक्काउन सक्छ त्यति बेला यो ध्यान दिनु होला है त पोस्ट मिल र भनेर है त ल अब एसी आफ्टर होइन है भनेर पनि भन्न सकिन्छ हैन पी भनेको पछाडि पनि भन्न सकिन्छ जसरी पनि याद गर्ने आफ्नो आफ्नो तरिका है त्यसलाई याद गर्ने ओके ल हुन्छ ओके अब झुक्किने भनेको चाहिँ खास के भने यो आइसी भन्छ इन बिट्विन मिल खाना खाने बेलामा बिचमा कतिपय डायबिटिजका औषधि खाँदा खाँदै बिचमा खानुपर्ने हुन्छ कि त्यो आइसी भनेको बिट्विन मिल भन्ने हुन्छ आइसी को अर्थ के हो भनिदिन सक्छ बिट्विन मिल है अर्को अर्थ एसओएस को अर्थ व्हेन नेसेसरी व्हेन रिक्वायर्ड यो एसओएस र पीआरएन भने के यो फरक एउटै हो है केही फरक छैन यसमा चाहिँ केही भन्न मिल्दैन हैन त्यसो भएर यसमा चाहिँ एसओएस को अर्थ पीआरएन को अर्थ के धेरै स्टुडेन्ट झुक्किने पनि केही हैन व्हेन रिक्वायर्ड व्हेन नेसेसरी एउटै त हो नि हैन र तर खाली नाम मात्रै के हो पीआरएन भनेको व्हेन नेसेसरी भनिन्छ खास यदि वर्ड नै राख्यो भने एसओएस भनेको व्हेन रिक्वायर्ड भन्ने अर्थ हुन्छ तर दुईटैको अर्थ चाहिँ त्यही हो कि आवश्यकता भएको बेलामा खानु भनेर भन्ने चिजलाई पीआरएन लेखे पनि हुन्छ एसओएस लेखे पनि हुन्छ आवश्यकता अनुसार आवश्यक भएमा पीआरएन भनेको चाहिँ आवश्यक भएमा एसओएस भनेको आवश्यकता अनुसार भनेको चिज एउटै त हो नि हैन र त्यसो भएर यसमा एउटै चिज हो तर यदि सोध्यो भने त्यसरी जानु होला स्टार्ट भन्यो भने इमिडिएट एट वान्स तुरुन्त एक डोज खुवाऊ भन्ने अर्थमा हामी स्टार्ट भनेर बुझ्छौँ तुरुन्त एक डोज खुवाऊ भन्यो भने त्यसको एन्सर के हुन्छ स्टार्ट भनेर हुन्छ ल अर्को चिज आयो अब डिस्पेन्सिङ भनेर हामी भन्छौँ है डिस्पेन्सिङ वितरण है ओके कुनै पनि डाक्टरले औषधि लेखिसकेपछि बिरामीलाई औषधि वितरक जसलाई हामी फार्मासिस्ट भन्छौँ डिस्पेन्सर जसलाई हामी फार्मासिस्ट अर्थात् डाक्टरले भने अनुसारको सुझाव सहित बिरामीलाई औषधि खाने तरिकाको व्याख्या जुन हामी गर्छौँ त्यो कार्यलाई नै डिस्पेन्सिङ भनिन्छ भनेको
डाक्टरले भित्र औषधि लेखिदिनुहुन्छ, बाहिर मेडिकलहरूले के भन्नुहुन्छ, ल 7 दिन खानुहोस्, 5 दिन खानुहोस्, 3 पटक खानुहोस्, खाना अगाडि खानुहोस्, पछि खानुहोस्, जुन कुराहरू हामी गर्छौँ, खाना खाने औषधि खाने तरिका बताउँछौँ, औषधिलाई कस्तो ठाउँमा राख्ने भन्ने कुरा भण्डारणका तरिकाहरू बताइन्छ डिस्पेन्सिङमा है। ओके, अब कस्तो भयो भने तुरुन्त सम्पर्क गर्ने, एलर्जी हुन सक्छ या एलर्जी भयो भने कसलाई सम्पर्क गर्ने भन्ने कुराहरू हामी सिकाउँछौँ है त। यस्तो सिकाइन्छ भने त्यो चिजलाई हामी के भन्छौँ, डिस्पेन्सिङ, अर्थात् औषधि वितरण गर्नु। औषधि वितरण गर्ने बेलामा के कुराहरू भन्नुपर्छ भनेर प्रश्न गरिदिन सक्छ। खाने तरिका भन्नुपर्छ, भण्डारण गर्ने तरिका भन्नुपर्छ, साइड इफेक्ट के हुन सक्छ भन्नुपर्छ। जस्तो तपाईले बी कम्प्लेक्स दिनुभयो, पिसाब पहेँलो हुन्छ है भनिदिनु भएन भने के हुन्छ, औषधि खाने बित्तिकै म त जन्डिस भएर बर्बाद भएँ भनेर आउनुहुन्छ डराएर। साइड इफेक्ट भनिएन भने बर्बाद। तपाईँले एमोक्सी दिनुभयो, 6 पटक डायरिया भयो, ओहो डायरिया भएर बर्बाद भयो भनेर आउनुहुन्छ, फेरि अर्को एन्टिबायोटिक खानुहुन्छ उहाँले। त्यसो पहिले भनिदियो भने साइड इफेक्टको बारेमा, ल है यो खाँदाखेरि यो हुन सक्छ है, नआत्तिनु होला। मेट्रोनिडाजोल खाँदाखेरि मेटालिक टेस्ट हुन्छ, मुक्ति त हुन्छ, नआत्तिनुस्, पहिले भनिदिनु पर्यो हैन। टिन्डाजोल तपाईँले टेट्रासाइक्लिन ग्रुपको औषधि दिनुभयो भने डिस्कलरेसन अफ टिथ, दाँतको कलर चेन्ज हुन्छ है भनिदिनुस्, पहिले भनिदिनुस्। यसरी साइड इफेक्ट र कहिले फर्केर आउने, कस्तो अवस्थामा फर्केर आउने, कति दिनमा आउने, सबै कुराहरूको व्याख्या गर्नु नै के हो त, डिस्पेन्सिङ हो है। त्यसपछि अर्को वर्ड छ लेभलिङ। तपाईँलाई लेभलिङको बारेमा सोधिदिन सक्छ। लेभलिङ भनेको औषधिको बट्टामा भएको खोल हो, बाहिरपट्टिको खोल हो, जो कपडा भन्न आउँछ, कागजले बनेको हुन्छ सामान्यतया हैन। यो बट्टाको औषधिमा चाहिँ कागजले बनेको हुन्छ, अरू चाहिँ त्यो औषधिकै स्ट्रिपमा लेखिएको हुन्छ। अब के प्रश्न गर्छ भने लेभलिङमा कुन कुराहरू राखिएको हुन्छ, के कुराहरू राखिएको हुन्छ भनेर प्रश्न गर्छ लेभलिङमा भन्दा। लेभलिङ भनेको औषधिको बारेमा लेखिएको र औषधिको बाहिरपट्टि टाँसिएको त्यो विवरण नै के हो त, लेभलिङ हो। औषधिको बारेमा लेखिएका कुराहरू, औषधिको बाहिर टालिएका चिजहरू के हो, लेभलिङ हो। अब लेभलिङमा औषधिको नाम हुन्छ, औषधिको कम्पोजिसन हुन्छ, 5 ml मा कति mg भनेर लेखिएको हुन्छ, म्यानुफ्याक्चरिङ डेट हुन्छ, बनेको मिति हुन्छ, एक्सपायरी डेट हुन्छ, कहिले एक्सपायर हुन्छ, कहिले बनेको, कम्पनीको नाम हुन्छ, अनि कस्तो ठाउँमा औषधि राख्ने भनेर बच्चा बच्चीको पहुँचमा नराख्नु, घाममा नराख्नु भनेर लेखेको हुन्छ नि, त्यो इन्स्ट्रक्सन लेखिएको हुन्छ। औषधिलाई कति ml मा घोल्ने भनेर लेखेको हुन्छ। तर यहाँनिर तपाईलाई प्रश्न, लेभलिङमा के कुरा लेखिएको हुँदैन भनेर लाग्छ, आन्सर के लाग्दिन्छ, डक्टर्स नेम भनेर लाग्छ। कुन कुरा लेखिएको हुँदैन भनेर प्रश्न गर्छ, आन्सरमा के राखिदिन्छ, डाक्टरको नेम। अब डाक्टरको नाम हुन्छ त लेभलिङमा, हुँदैन नि त। अब यो हुँदैन भन्न सक्नु पर्यो कि, त्यति बेला चिन्न पर्छ लेभलमा के कुराहरू हुन्छ। अब त्यहाँनिर राख्देला अर्को यस्तै गरेर राखिदिन सक्छ हैन। अब मेडिकलको नेम भन्देला, मेडिकलको नेम हुन्छ र औषधिमा हुँदैन हैन। के कुराहरू लेभलिङमा हुन्छ, के कुराहरू प्रिस्क्रिप्सनमा हुन्छ, यस्ता कुराहरू चाहिँ प्रश्न खुब एक्जाममा सोधिरहेको छ। लेभलिङमा के पर्छ हैन, एमआरपी उल्लेख गरिएको हुन्छ, प्राइस हुन्छ नि, प्रष्ट प्राइस त राख्नै पर्यो हैन, पैसा पनि हुनु पर्यो हैन। यहाँनिर मैले छुटाएको छु, ल प्राइस महत्त्वपूर्ण कुरा, पैसा पनि उल्लेख हुनुपर्छ, एमआरपी कतिमा बेच्न पाइन्छ, म्याक्सिमम हैन, म्याक्सिमम रिटेल प्राइस भन्छ, कतिमा बेच्ने। अब आइसिओ भने कन्भर्ट गर्नु पर्ला है। यी सबै कुराहरू चाहिँ लेभलिङमा उल्लेख हुन्छ, तर डाक्टरको नाम उल्लेख हुन्न, मेडिकलको नाम उल्लेख हुन्न, तर कम्पनीको नाम उल्लेख हुन्छ। फेरि कम्पनी कहाँ कम्पनी बनेको। अब यसमा चाहिँ तपाईँलाई सोध्यो भने हेर्नुहोस् त, अझै के सोध्न सक्छ है, प्राइस हुन्छ, जेनेरिक नेम हुन्छ, ट्रेड नेम हुन्छ, जेनेरिक नेम हुन्छ, सबै कुराहरू हुन्छ। तर नहुने चिज के भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ हामी यसमा है त। ल त्यसपछि अब कहिलेकाहीँ यो सानो मैले एउटा नोट राखेको छु, हजुरहरूले पढ भने त छैन, तर थाहा पाउँदा राम्रो हुन्छ। 1 केजी भनेको 1000 ग्राम हो, 1 मिलिग्राम भनेको
1000 माइक्रोग्राम हो, 1 ग्राम भनेको 1000 मिलिग्राम हो, 1 लिटर भनेको 1000 ml हो। र कहिलेकाहीँ है त यो तपाईलाई मैले यदि 1 DL भन्यो डेसिलिटर भन्यो भने चाहिँ 100 ml हुन्छ। यो पनि डेसिलिटर भन्छ नि DL है। तपाईले DL भनेर कहिलेकाहीँ लेख्नुभयो भने तपाईले केमा DL लेख्नुहुन्छ हेर्नुहोस् है, म भनिदिइहाल्छु। तपाईले के लेख्नुहुन्छ 12 ग्राम पर डेसिलिटर छ है तिम्रो हेमोग्लोबिन भनेर लेख्नुहुन्छ नि। यो के रहेछ त डेसिलिटर भनेको भन्दा त्यो व्यक्तिको कति ml रगतमा 12 वटा हेमोग्लोबिन पाइयो भन्ने हो त भन्दा 100 ml रगतमा। त्यसरी डेसिलिटरको अर्थ के हो 100 ml है। बिलिरुबिन 100 ml मा नापिन्छ, हेमोग्लोबिन 100 ml, प्राय जसो डेसिलिटरमा नापियो भने डेसिलिटरको अर्थ के हो त 100 ml भन्ने अर्थ लाग्छ है त, डेसिलिटर। ल है डेसिलिटर भनेको बुझ्नुभयो नि त हैन। 100 ml बराबर के हुँदो रहेछ डेसिलिटर हुँदो रहेछ है त। ल ओके ल ल अब अर्को चीज तपाईहरुलाई कहिलेकाहीँ सोध्यो भने यहाँनिर यो प्रश्न गर्छ है, 1 चम्मच भनेको कति हो भनेर सोध्छ। 1 टीस्पुनफुल 1 चम्मच भनेको कति औषधि हो भन्यो भने 4 देखि 5 ml औषधिलाई 1 चम्मच औषधि भनिन्छ। 4 देखि 5 ml औषधिलाई 1 चम्मच औषधि भनिन्छ है त। अनि कहिलेकाहीँ 1 कप भनेको कति 1 टी कप 1 चिया कप भनेको कति भन्यो भने 120 ml। 1 चिया कप भन्यो भने कति 120 ml। 1 चिया चम्मच भन्यो भने 4 देखि 5 ml है। 1 चिया चम्मच भन्यो भने 4 देखि 5 ml है। ओके 1 चिया चम्मच भन्यो भने 4 देखि 5 ml है त। ल है 1 चिया चम्मच भन्यो भने 4 देखि 5 ml। 1 कप चिया अथवा 1 कप टी बराबर कति भन्यो भने 120 ml। अब 1 पाउन्ड भनेको सोध्यो भने चाहिँ तपाईलाई 2.2 केजी। 1 पाउन्ड भनेको 2.2 केजीलाई हामी 1 पाउन्ड भनेर भन्ने गर्छौं। यसो गरे यसमा सबभन्दा इम्पोर्टेन्ट चीज के भने तपाईलाई यो सोध्छ कि 1 चिया चम्मच भनेको कति ml हो भनेर सोध्छ। 1 चिया चम्मच 1 चिया चम्मच बराबर कति ml हुन्छ भन्यो भने आन्सर चाहिँ के हो त 4 देखि 5 ml भनेर भन्न पर्ला है। ल डेसिलिटर भन्यो भने कति 1 डेसिलिटर बराबर 100 ml हुने गर्दछ। महत्त्वपूर्ण कुरा है त, ठीक छ। ल यही सोध्यो भने है त। ल अब अघि नै मैले भनेको थिएँ हजुरहरुलाई नार्कोटिक ड्रग म्यानेजमेन्ट भनेर सोध्यो भने के बुझ्ने भनेर भन्न सक्छ। नार्कोटिक ड्रग म्यानेजमेन्ट है त। अब 1 ml बराबर कति थोपा भन्नु भएको छ 15 देखि 16 ड्रप। 15 देखि 16 ड्रप भन्नुपर्छ हैन। 1 ml बराबर 15 देखि 16 ड्रप भन्नु छान्नै पर्यो भने 16 ड्रप इज अ बेस्ट हुन्छ है त। 16 ड्रप किनभने हामीले तपाईहरुलाई कहिलेकाहीँ एउटा फर्मुला सोध्छ नि त्यसमा 16 ड्रप राखिन्छ नि। हामी त्यो फ्लुइड क्याल्कुलेसन गर्दाखेरि के कति थोपा दिने भन्ने हिसाबमा 16 ड्रप राखिन्छ। त्यो 16 इज एक्ज्याक्ट है। त्यसमा त्यो फर्मुलामा 16 राखिएको छ नि त हैन। त्यो 16 लाई हामी के भन्छ एक्ज्याक्ट। ल तपाईको आफ्नो वेट निकाल्नु पर्यो भने तपाईको वेटलाई 2.2 केजी ले भाग गर्दिनुस् तपाईको पाउन्डमा आउँछ है। तपाईको टोटल वेट कति छ 2.2 ले भाग गर्दिनुस् तपाईको पाउन्डमा आयो। त्यसैले 1 पाउन्ड भनेको 2.2 केजी हो है त। 1 चिया चम्मच भनेको 4 देखि 5 ml हो है। 1 चिया चम्मच भनेको कति औषधिलाई चिन्छ भनेर सोधिन्छ। 4 देखि 5 ml लाई 1 चिया चम्मच भन्छौं हामी है त। ल यो चाहिने चीजहरु मात्रै मैले राखिदिएको। नार्कोटिक ड्रग मैले अघि नै पनि भनेको थिएँ हजुरहरुलाई हैन। कुनै औषधिहरु जो नशा सामान्यतया यी औषधिहरु हामी दुखाइ कम गर्न प्रयोग गर्छौं। नार्कोटिक ड्रगहरु हामी दुखाइ कम गर्न प्रयोग गर्छौं है।
र यो दुखाइ कम गर्ने औषधिहरू लामो समय प्रयोग गरियो भने यसले एक किसिमको आनन्द र स्लिप गराउँछ, निन्द्रा लगाउँछ, मस्त बनाइदिन्छ। आनन्दको मस्त निन्द्रा लगाउँछ, जसले गर्दाखेरि पछि ऊ केमा जान्छ, ड्रग डिपेन्डेन्समा जान्छ। सुरुमा यी औषधिहरूलाई पेन म्यानेजमेन्टको लागि प्रयोग गरिन्छ, दुखाइ कम गर्न प्रयोग गरिन्छ। तर अलि लामो समय प्रयोग गरियो भने यो केमा जान्छ, डिपेन्डेन्स भएर जान्छ। अनि त्यो औषधि नखाइकन उसले मान्दैन, किनभने उसलाई त्यसले आनन्द दिन्छ कि। त्यो आनन्द दिने ड्रगहरूलाई हामी नार्कोटिक ड्रग भन्छौँ। यस्ता आनन्द दिने औषधिहरूलाई के भनिन्छ, नार्कोटिक ड्रग। यसमा ट्रामाडोल पनि पर्छ, पेटिडिन पनि पर्छ, मर्फिन पनि पर्छ है। चरेस गाँजाहरू सबै के हुन्, नार्कोटिक ड्रग हुन्। र यी ड्रगहरूलाई सही तरिकाले प्रयोग गर्न, यिनीहरूको मिसयुज नहोस् भन्नको लागि सर्टिफाइड डक्टरहरूले लेखिएको विवरण अनुसार मात्रै दिनु भनेर लेखिएको हुन्छ। यसरी सही तरिकाले सही व्यक्तिलाई सही समय चाहिँ यो औषधि प्रयोग होस् भन्नको लागि जुन व्यवस्था भएको छ नेपालमा, द्याट इज डिफाइन्ड एज अ नार्कोटिक ड्रग म्यानेजमेन्ट। त्यसलाई भनिन्छ नार्कोटिक ड्रग व्यवस्थापन है। यसको लागि विशेष डक्टरकै सिफारिस चाहिन्छ, अरूले लेखेर पाइँदैन, जहाँ पाए त्यही पनि पाइँदैन। यसमा मर्फिन, पेथिडिन, डाइजिपाम, मिडाजोलम धेरै होइन, ट्रामाडोल। अब ट्रामाडोल अहिले धेरै, यो ट्रामाडोल एकदमै बढी भएको पाइएको छ। ट्रामाडोललाई र प्यारासिटामोललाई मिसाइएर अहिले मेडिकलमा पनि बाँडियो, मेडिकललाई पनि दियो होइन औषधि कम्पनीहरूले। त्यो ट्रामाडोल र सिटामोल मिसिएको औषधि चाहिँ ड्रग युजरहरूले थाहा पायो भने त्यो सबै उनीहरूले लगेर खाँदो रहेछ। त्यो भएर धेरैमा अहिले चाहिँ यो एकदम मिसयुज भएको छ। यस्ता औषधिहरूलाई चाहिँ हामी नार्कोटिक ड्रग भन्छौँ र यिनीहरूको सही तरिकाले व्यवस्थापन गरिनु प्रक्रियालाई हामी नार्कोटिक ड्रग म्यानेजमेन्ट भन्छौँ है। हुन्छ ल, त्यसै गरेर अब एउटा अर्को प्रोटोकल छ, तपाईँहरूलाई कहिलेकाहीँ सोधिदिन सक्छ, ऱ्यासनल युज अफ ड्रग। ऱ्यासनल भनेको औषधिहरूको वैज्ञानिक तरिकाले प्रयोग गर्ने विधिलाई हामी ऱ्यासनल युज अफ ड्रग भन्छौँ। साइन्टिफिक तरिकाले प्रयोग गर्नु। यदि साइन्टिफिक तरिकाले औषधि प्रयोग गरिएन भने त्यो इरेसनल भयो। अब इरेसनल भनेको के भन्दा, तपाईँले एउटा बच्चालाई ट्याप, 2 वर्षको बच्चा आयो, ट्याप एमोक्सिसिलिन है, वन्स अ डे, दिनमा 1 पटक खाऊ, ल 15 दिन खाऊ भनेर लेख्नुभयो। यो ऱ्यासनल भयो कि इरेसनल भयो? यो इरेसनल, यो वैज्ञानिक भएन। हामीले पढेको यही हो त होइन नि? त्यसो भएर कुनै पनि चिज सही तरिकाले सही समयमा प्रयोग गर्नु भनेको ऱ्यासनल हो। जस्तो यही चिज तपाईँले ट्याब एमोक्सिसिलिन है त, दिनमा 2 पटक, आइएमसीले 2टा भन्छ होइन, 2 पटक 250 mg को डोज, ल 250 mg को डोज मिलिग्रामको है त। टिडिएस फर 5 डेज, सरी टिडिएस भयो भने बिडी भयो भने, यहाँ टिडिएस मैले भन्न परेन, ठुलो मान्छेमा टिडिएस। ल यो लेख्नु भने यो के भयो त, ऱ्यासनल भयो। भनेपछि यसरी कुनै पनि औषधि सही तरिकाले सही डोजमा सही समयमा प्रयोग गरिन्छ भने त्यो ऱ्यासनल युज अफ ड्रग, आरयुडी, जसलाई सर्टकटमा आरयुडी। भोलि प्रश्न तपाईँलाई आरयुडी को अर्थ के हो भनिदिन्छ। आरयुडी को अर्थ के हो? ऱ्यासनल युज अफ ड्रग भने यदि सही तरिकाले प्रयोग गरिएन भने त्यो इरेसनल हो। हेर्नुहोस् है, अब तपाईँले मान्नुहोस् डायरिया लेख्नुभयो, डायग्नोसिस है, अनि तपाईँले तलपट्टि के लेख्नुभयो भने ट्याब मेट्रो लेख्नुभयो भने यो बच्चा बाई चान्स मर्यो, यो बच्चा यदि डेथ भयो भने यसले मुद्दा हाल्यो भने तपाईँ फस्नुहुन्छ, जेल चलाउनुहुन्छ।
किनभने डायरियामा मेट्रोनिडाजोल दे भनेर कहीँ प्रोटोकलले कहीँ पनि भनेको छैन। तपाईले मेट्रोन दिनको लागि तपाईले के लेख्नुपर्छ डायरियाको ठाउँमा डायग्नोसिस एमोबिक डिसेन्ट्री। यो नलेखेसम्म तपाईले मेट्रोन हाल्न पाउनु भएन। यो पनि के हो र्यासनल युज अफ ड्रग है। अब अर्को तपाईले हेड एक नलेखेसम्म तल प्यारासिटामोल लेख्न पाउनुहुन्न के। प्यारासिटामोल किन दिस भनेर तपाईले आन्सर दिनु परेन। मैले त्यति बेला एउटा टाउको दुखेको थियो मैले त्यसो भएर दिएँ भन्न सक्नु परेन मुद्दा पर्यो भने। त्यसो भएर अहिले नेपाल सरकारले के गरेछ भने हेर्नुस् है, नेपाल सरकारले के गरेछ भने यो ओपीडी टिकटको तल कार्बन पेपर राख्न लगाएको छ। अहिले तपाईले हेर्नु भएको छ कि छैन कार्बन पेपर। अनि एउटा बिरामीलाई देऊ, त्यो बिरामीलाई दिएको औषधिको विवरण एक प्रति हेल्थ पोस्टमा राख भनेछ। तपाईले ध्यान दिनु भएको छ कि छैन। अहिले कार्बन पेपर राखेर लेख्न पर्ने हुन्छ। तपाईले डायरिया भनेर ट्रमाडोल एडल्टमा पनि लेख्न पाउनुहुन्न के। डायरिया भनेको के एमोबिक डिसेन्ट्रीले मात्रै हुन्छ? भाइरसले पनि त हुन्छ नि, ब्याक्टेरियाले पनि त होला नि। त्यसो भएर एमोक्सी तपाईले यदि सिप्रोफ्लक्सासिन दिनुहुन्छ भने ब्यासिलरी डिसेन्ट्री लेख्नुस्, नभए सिप्रो हाल्नु भने फेरि फर्सियो। त्यसो भएर सिबिआइएमसिआईमा त डायरियामा मेट्रोन भन्नुभन्दा गइयो। सिबिआइएमसिआईमा हाल्न मिल्ने भनेको एउटा ओआरएस हो, एउटा जिङ्क हो। तपाईले डिसेन्ट्री डायग्नोसिस गर्नुभयो भने सिप्रोफ्लक्सासिन हाल्न पाउनुहुन्छ सिबिआइएमसिआईमा। सिबिआइएमसिआई को जति पनि प्रोटोकल पढ्नुस् त्यहाँनिर एमोक्सी के अरे मेट्रोनिडाजोल त कहीँ पनि भेट्नुहुन्न तपाईले। अब डायरिया भएको बेलामा के दिने भन्नुभएको छ। बच्चा हो भने जिङ्क चक्की र जीवनजल दिनुस्। डिसेन्ट्री हो भने सिप्रोफ्लक्सासिन दिनुस्। क्रोनिक डायरिया हो भने भिटामिन ए दिनुस्। होइन भने कज लेख्नुस्। तपाईले सिप्रो दिनै पर्छ, एमोबिक दिनै पर्छ भनेपछि तपाईले मेट्रोन दिनै मन लाग्छ भने मेट्रोन दिनुभन्दा अगाडि तपाईले एमोबिक डिसेन्ट्री नै लेख्नुस् कि। अनि बल्ल दिनु पाउनुभयो। तपाईलाई यदि सिप्रो दिन मन लाग्छ, ज्वरो पनि आछ, ब्लड पनि देखिएको छ भने तपाईले डिसेन्ट्री ब्यासिलरी डिसेन्ट्री लेखिदिनुस्, सिप्रो हालिदिनुस्। गाह्रो छ है, अब गाह्रो छ काम गर्न। हेडेक नलेखेसम्म प्यारासिटामोल दिन मिल्दैन अहिलेको अवस्था। सिफेक्जिम बिफेलिक त यो त धेरै माथिका कुरा भयो। अहिले त कामै छैन यो, हाम्रो लेभलले लेख्ने नै होइन यो हैन। सिफेक्जिम बिफेलिक एसिडहरु त अहिले त धेरै माथिका कुरा भयो है। त्यसो भएर अहिलेको यो तरिकालाई भनिन्छ र्यासनल युज अफ ड्रग्स। यो सही तरिकाले प्रयोग गर्ने विधिलाई हामी र्यासनल युज अफ ड्रग भन्छौँ हैन। हेर्नुस् है, सिबिआइएमसिआईमा डायरियाको म्यानेजमेन्ट हामी 3 वटा स्टेजमा गर्छौँ। एउटा स्टेज हो डिहाइड्रेसन, एउटा स्टेज हो डिहाइड्रेसन, एउटा स्टेज हो क्रोनिक डायरिया हो कि होइन, अर्को डिसेन्ट्री। 3टा क्लासिफिकेसन हामी हेर्छौँ डायरिया भएर आएको बच्चामा। डायरिया भएर आएको बच्चामा तपाईले के सोध्नुहुन्छ, कति दिनदेखि पखाला लागेको छ? त्यो के को लागि सोधिएको? 14 दिन भन्दा पुरानो हो कि नयाँ हो? किनभने 14 दिन भन्दा बढी डायरिया भएको भने पनि तपाईको म्यानेजमेन्ट फेरि भिटामिन ए तिर जानुपर्छ कि। भिटामिन ए दिनुपर्छ नि दीर्घ झाडा पखालामा। अनि तपाईले अर्को प्रश्न के गर्नुहुन्छ, बच्चाको दिशामा रगत देखिएको छ कि छैन भनेर सोध्नुहुन्छ। दिशामा रगत देखियो भनेपछि तपाईले डायग्नोसिस के गर्नुहुन्छ, डिसेन्ट्री गर्नुहुन्छ, सिप्रोफ्लक्सासिन हाल्नुहुन्छ। त्यहाँ मेट्रोन पनि हाल्ने हैन फेरि। त्यसो भएर सिबिआइएमसिआईमा अलि गहिरिएर पढ्ने हो भने तपाईको म्यानेजमेन्ट हेर्नुस् है, डिहाइड्रेसन एउटा वर्गीकरण हुन्छ, एउटा दीर्घ झाडा पखालाको वर्गीकरण हुन्छ, एउटा डिसेन्ट्रीको वर्गीकरण हुन्छ। डिहाइड्रेसन भयो भने जिङ्क र जीवनजल भन्दा अरु दिन मिलेन है। क्रोनिक डायरिया छ भनेपछि तपाईले भिटामिन ए, जिङ्क र ओआरएस दिनुस्। यदि डिसेन्ट्री हो भनेपछि तपाईले सिप्रोफ्लक्सासिन, जिङ्क र ओआरएस दिनुस्। यति हो। मेट्रोनको त कुरै छैन सिबिआइएमसिआईमा। माथिको मान्छेलाई दिनुहुन्छ भने तपाईले के लेख्नुपर्छ, एमोबिक डिसेन्ट्री लेख्नुभयो भने मेट्रोन दिन पाउनुहुन्छ है। त्यो रिजन दिनु पर्यो कि भोलि मैले यसलाई किन यो औषधि लेखे त भने तपाईले कारण दिन सक्नु पर्यो नि त। मुद्दा मामिला पर्यो भने हो त्यो बेलामा यो पेसेन्ट एमोबिक डिसेन्ट्री भएर आएको थियो, मेरो पढेको नलेज अनुसार, मैले थाहा पाएको नलेज अनुसार मैले एमोबिक डिसेन्ट्री डायग्नोसिस गरेँ, मेट्रोन हाले, तपाईले सक्नुभयो कि। है त। त्यसो भएर
तपाईले रिजन दिन सक्नु पर्यो। तपाईले सिटामोल खाएर पनि मान्छे मर्छन् है, G6PD भन्ने इन्जाइम कम भएको मान्छेले सिटामोल खायो भने मान्छे मर्छ हेमोलाइसिस भएर। त्यसैले अब भन्न सकिँदैन। त्यही भएर अहिले ऱ्यासनल युज गर, सही तरिकाले औषधि प्रयोग गर, सही डायग्नोसिस गर, डायग्नोसिस अनुसारको सही उपचार गर भन्ने जुन प्रोटोकल छ त्यसलाई भन्छ ऱ्यासनल युज अफ ड्रग। ऱ्यासनल युज अफ ड्रग कसैमा पनि यो 2 देखि 59 महिना 5 वर्ष मुनिको बच्चाको तपाईको कुनै पनि ठाउँमा मेट्रिन्डाजोल भन्ने शब्द नै छैन। डिसेन्ट्री भयो भने त सिप्रोआल भन्छ। है त्यसो भएर CBMNCI को गाइडलाइनमा हेर्नुस् मेट्रिन्डाजोल कहीँ लेखेकै छैन कि। जिंक र ओआरएस हो, जिंक र ओआरएस, जिंक ओआरएस, जिंक ओआरएस, त्यो भन्दा अरु केही छैन। यदि तपाईले सिप्रो दिनुहुन्छ भने डिसेन्ट्री डायग्नोसिस गर्नुपर्छ, भिटामिन ए दिनु छ भने क्रोनिक डिसेन्ट्री क्रोनिक डायरिया डायग्नोसिस गर्नुपर्छ, नत्र भने डायरियाको म्यानेजमेन्ट 5 वर्ष मुनिमा जिंक र ओआरएस भन्दा अरुको सधैँ छैन है त। ल यो कुरा क्लियर हुनु होला है। ल यसरी त्यसो भएर यहाँनिर ऱ्यासनल युज अफ ड्रग भनेको के भन्यो भने कुनै पनि औषधिको सही तरिकाले सही डोजमा सही डायग्नोसिस गरेर प्रयोग गर्ने प्रक्रियालाई हामी के भन्छौँ ऱ्यासनल युज अफ ड्रग। यदि यो भएन भने त्यो के भयो त इरेसनल युज अफ ड्रग भयो। ल अर्को छ ब्यानेड ड्रग भन्छ। नेपालमा कतिपय औषधिहरूलाई प्रयोग गर्न नमिल्ने गरी ब्यानेड गरिएको छ, त्यसलाई भनिन्छ ब्यानेड ड्रग है। अब हालसालै सुन्नुभयो होला निमेसुलाइडलाई ब्यानेड गर्ने प्रयास गरिएको छ, तर मार्केटमा आइरहेछ, तर प्रयास गर्न चाहिँ गरिएको छ है त। अनि अर्को तपाईले सुन्नुभयो होला एसिलकलाई पनि ब्यान गर्दैछ, र्यानिटिडिनलाई अहिलेसम्म गरिएको चाहिँ छैन, तर मार्केटमा छ, तर गर्ने प्रयास गरिरहेछ किनभने क्यान्सर बनाएको भन्ने खालको कुराहरू आछ। त्यसो भएर कतिपय औषधिहरू ब्यानेड छ नेपालमा प्रयोग। जस्तो नेपालमा तपाईले तपाई इन्डिया जानुभयो भने तपाईको डाइक्लोफेनाक र प्यारासिटामोल मिसिएको औषधि बेच्छ इन्डियामा, तर नेपालमा डाइक्लोफेनाक र प्यारासिटामोल कहीँ पनि मिसिएको औषधि छैन हैन। इन्डियाको कम्पोजिसन सरकारले दिएको अनुमति र नेपाल सरकारले दिएको अनुमति फरक फरक हुन्छ। त्यसो भएर जुन चीज नेपालमा प्रयोग गर्न मिल्दैन त्यसलाई के भनिन्छ ब्यानेड ड्रग है। त्यसो भएर तपाईहरुले नेपाल सरकारले जुन औषधिलाई प्रयोग गर्न मिल्दैन भनेर तोकेको छ ती औषधिहरू के हुन् त ब्यानेड ड्रग हुन्। विभिन्न जस्तो लोपेरामाइड भन्ने यो पखालामा प्रयोग गर्ने औषधि हो है। यो पखाला रोक्न प्रयोग गरिन्छ यो औषधि। यो औषधिले कहिलेकाहीँ इन्टेस्टाइनल अब्स्ट्रक्सन गराउन सक्छ, त्यसैले यसलाई ब्यान गरिएको छ। टेट्रासाइक्लिन झोलमा आउँछ, कहिले पनि आउँदैन, क्याप्सुलमा मात्रै आउँछ, यो ब्यान गरिएको छ हैन। यो सल्फाग्युनाइड्स भन्ने ब्यान गरेको छ, कोडिनको कम्बिनेसन ब्यानेड गरिएको छ। यो विभिन्न चीजहरू ब्यानेड ड्रगहरू छन्, यिनीहरूलाई चाहिँ हामी ब्यानेड ड्रग भनेर भन्ने गर्छौँ है त। ल त्यो भएर ब्यानेडको अर्थ के भन्यो भने प्रयोग गर्न नमिल्ने औषधिहरूलाई चाहिँ हामी ब्यानेड ड्रग भनेर भन्ने गर्छौँ। हुन्छ ल ओके ल थ्याङ्क यू एभ्रीबडी आजलाई। ल भोलि हामी रुट्स अफ ड्रग एडमिनिस्ट्रेसनबाट जामला है त। ल ओके हस् थ्याङ्क यू एभ्रीबडी सो मच।